ऊ सिधै युद्धमा चाहिँ रुस र चीनसँग सिधै लडे लड्ने जोखिम बोल्न पनि हुन सक्दैन, कमजोर छ होइन, किन अमेरिकालाई सिध्याउने ताकत तिनीहरूसँग छ, उत्तर कोरियासँग छ, अर्को कुरै छोडिदिनुहोस्। त्यस कारणले उसले के कोसिस पछिल्लो कालमा गरिरहेको छ युक्रेन देखिसकेपछि, अब यो अनुमान गरे भन्दा चाहिँ तब विपरीत देखियो रसियनहरू, जस्तो रसियनहरूको त अहिले के छ भन्छ भने हतियार क्षति भएको छ, मान्छे मरेका छन्, लडाइँ हो त्यो स्वाभाविक छ, तर उनले रसियालाई प्रतिबन्ध लगाएर जसरी छेद विच्छेद बनाएर हामीले केही महिनाभित्र रसिया टुक्रा टुक्रा पार्छौँ विद्रोह गराएर भन्ने थियो नि, त्यो उल्टो भयो र अहिले पनि रसियाको आर्थिक वृद्धि दर कति पनि घटेको छैन, युद्ध सुरु हुनुभन्दा अगाडिको जो आर्थिक वृद्धि दर छ त्यो त्यही छ। र हिजो मात्रैको मैले समाचार पढेको उनको ग्यास र तेलको जो निर्यात छ त्यो चाहिँ रेकर्ड कायम गर्यो, होइन 2022 रेकर्ड कायम गर्यो, झन्झन बढिरहेको छ र त्यो उनको प्रतिबन्धले रुसलाई छुँदै छैन, उल्टो चाहिँ मन्दीमा यिनीहरू फसे। अब यो सबै चिज अब परिणाम जो देखा पर्दैछ नि, अब अमेरिकनहरू कहाँ विक्षिप्त साइले भन्छ भने अहिले यति बेला चाहिँ तपाईँको जस्तो चिन होइन रसियाको सपोर्ट गर्ने भनौँ न समर्थक भनौँ, जस्तो चिन इरान लगायत, अब यिनी सबै देशहरूलाई स्थानीय युद्धमा नफसाउने हो भने अब हामी सिद्ध्यौँ भन्नेमा पुगेका छन् होइन। जस्तो त्यही भएर मैले भनेको छु अमेरिकनहरू बहुकेन्द्रीय युद्ध बहुकेन्द्रीय ढाँचामा युद्ध मोर्चाहरू खोल्ने दिशामा गइरहेछन् सबैलाई फसाउनुको निम्ति, जस्तो ताइवानमा चिनलाई फसाउने, दक्षिण कोरियामा उत्तर कोरियालाई फसाउने होइन, अथवा दक्षिण कोरिया उत्तर कोरियाको मामला छिकेर त्यहाँ चिनलाई फसाउने, जस्तो इरानमाथि इजरायलले ड्रोन हान्न लगायो, पश्चिम एसियामा इजरायल र साउदीलाई इरानसँग भिडाइदिने, अनि चाहिँ जस्तो मध्य एसियामा त्यसले कोसिस गरिरहेछ, पाकिस्तानमा कोसिस गरिरहेछ, त्यस्तै तर यिनीभन्दा धेरै महत्त्वपूर्ण किसिमले उसले आँखा लगाएको नेपाल हो, सबैभन्दा महत्त्व हो त्यो न्युल्यान्डको भ्रमण त्यहाँ जोडिया छ मैले बुझेको, र यो जो भद्दा प्रहसन भइरहेछ नि अहिले यो सबै उसको रणनीतिलाई ढाकछोप गर्ने कोसिसबाट आइरहेछ ताकि न्युल्यान्डको भ्रमणको विषयमा यहाँ बहस हुन नपाओस् होइन। मैले बारम्बार भनेको छु, जस्तो चाहिँ तपाईँको जस्तो अमेरिकाले न्युल्यान्ड आएर साइबर सुरक्षा र विकासको चाहिँ जिम्मा हामीलाई दियो किन भने के छ त्यसभित्र होइन, जस्तो साइबर सुरक्षा भित्र भन्दाखेरि सिङ्गो नेपालको सुरक्षा प्रणाली तथ्याङ्कदेखि लिएर सुरक्षा प्रणाली उनको हातमा जाने भयो, त्यो सामान्य बुझ्न सकिने कुरा भयो। अर्थतन्त्र किन मागिन् उनले, विकासको जिम्मा किन मागिन् त भन्दाखेरि त्यो एमसिसीसँग जोडेको प्रावधान हो त्यो होइन। एमसिसीको सम्झौतामा के भनिएको छ भन्छ भने अमेरिकाको उत्पादन र रोजगारीमा नेपालले असर पुर्याउन पाउने छैन भनेको छ, तर व्याख्या गरेको छैन त्यसको, नेपालमा त्यसको उत्पादन त्यो त ट्रान्समिसन लाइन बनाउनु भने आउँला छ होइन, त्यो बाहेक उसको उत्पादन भने अर्को के बाटो बनाउने र त्यसको अर्को रोजगारी भनेको को हो, त्यो त्यसका रोजगार भनेको हो रोजगारहरू भनेपछि त्यहाँभित्र धेरै ठुलो खेल छ, उत्पादन अर्कै छ त्यहाँ होइन। मैले पहिलेदेखि भनेको छु त्यो भनेको हतियार उद्योग हो होइन, त्यो हतियार उद्योग हो उसको उत्पादन, हतियार उद्योग खोल्न आउने हो बिल्कुलै, हतियार बिल्कुलै हतियार उद्योग हो अरू केही पनि होइन, र त्यसलाई चाहिँ गुपचुप राख्न त्यसलाई गोप्य राख्नको निम्ति त्यो इलाकामा कसैलाई प्रश्न नदिने गरी उसले रोजगारीमा असर पुर्याउनु पाइने छैन भनेको छ, र सम्झौतामा के भनेको छ भन्दाखेरि एमसिसी प्रोजेक्टमा जोडिने मान्छेहरू एमसिसीले आफै नियुक्त गर्नेछ, र नेपालले कसैलाई सिफारिस गरिहालेछ भने त्यसलाई एमसिसीले ओके गर्नुपर्नेछ। र त्यसमा अर्को एउटा बुदा पनि म जोड दिन्छु, दुईवटा बुदा, एमसिसी परियोजनाको बारेमा नेपालले के बुझ्न चाह्यो भने एमसिसीसँग लिखित रूपमा अनुमति लिनुपर्नेछ, नत्र नेपाली हेर्न पनि पाउँदैन, र नेपालमा अमेरिकन कानुन लागू हुन्छ, अमेरिकन कानुनसँग बाझिने नेपालका कानुन निष्क्रिय हुन्छन्, र एमसिसी परियोजनासँग जोडिएका मान्छेहरूले हत्या हिंसा बलात्कार गरे पनि नेपालको कानुन आकर्षित हुन सक्दैन, नेपालको अदालतमा त्यसको सुनवाई हुन सक्दैन, यस्ता थुप्रै प्रावधान छन्। र अब यिनी प्रावधान अन्तर्गत उनले चाहिँ यहाँ चाहिँ सेना ल्याउने, जस्तो एसपिपी प्रस्ताव त्यो कोरबाट आएको, अरू सबै तयार छ, एमसिसी एउटा छुट्टै समानान्तर सरकारको मान्यता पाइसकेको छ, हेर्दा एमसिसी विकास निर्माण जस्तो देखिने, तर योभन्दा भयानक विकास निर्माण नै, विकास निर्माण हो भने एमसिसी स्वायत्त हुनुपर्छ किन भन्नु पर्यो, किन संसदबाट पास किन संसदबाट पारित किन गराउनु पर्यो, अनि अमेरिका र रोजगारीमा असर पुर्याउनु नपाउने यिनीको अर्थ के हो, त्यो ट्रान्समिसन लाइन मात्रै बनाउन आयो भने यसको अर्थ के हो, तर हेर्नुहोस् त यहाँ यो यो यहाँले यति घन सबै चिजसँग मैले जोड्न खोजेको
न्युल्यान्डले जो साइबर सुरक्षा र अर्थ विकासको सबै चाहिँ मामिला हामीले दिउँछौँ भने नि सबै एमसीसीसँग जोडिएको छ भने उनी एमसीसी कार्यान्वयन गर भनेर दबाब दिन आगि हुन्। त्यसरी कार्यान्वयन मात्र होइन, त्यो कार्यान्वयनसँग जोडिएका धेरै फ्याक्टर छन्। जस्तो मैले भने नि कार्यान्वयनसँग जोडिएका जस्तो उनको सेना आउने कुरा छ, यहाँ एमसिसीको सुरक्षाको नाममा आउँछ, सुरक्षाको नाममा आउँछ भन्दाखेरि सुरक्षाको नाम एमसिसीको होइन, एमसिसीले ल्याउँछ नै जस्तो उसको सम्झौतामै छ त्यही भनेर एउटा अमेरिकन सेक्युरिटी कम्पनीले ल्याइसकेका छ टेन्डर हालेर कार्नो नामको। तर त्यसले के गर्छ भन्छ भने तालिम दिने र हतियार आपूर्ति गर्ने काम गर्छ होइन, उसको त्यो वेबसाइट हेर्दाखेरि उसले तालिम दिएर चाहिँ लजिस्टिकको काम गर्छ, सबै आपूर्तिको काम गर्छ, तर फिल्डमा सेना त हुनु पऱ्यो नि, सेना त हुनु पऱ्यो, त्यसको निम्ति चाहिँ एउटा वर्दीधारी सेना नै आउँछ, अमेरिकाको वर्दीधारी वर्दीधारी हो, उसको सुरक्षाको निम्ति को आउँछ त, अरू शिविरमा त गर्ने आउँदो भयो नि। भनेपछि हामी दक्षिण कोरिया र जापान भन्दा फरक नहुने जस्तो होइन, त्यो पनि हुँदैन, उनीहरूभन्दा धेरै तल जान्छ। जस्तो अब देशभरि उनको कानुन लागू हुने भइसकेपछि त कहाँ जापान र चाहिँ दक्षिण कोरिया भन्नुहुन्छ होइन, जापान र दक्षिण कोरियाको देशभरि त अमेरिका कानुन त लाग्दैन नि, तर सेना आएर त बस्या छ नि, बस्या छ, सेना आएर बस्या छ उनलाई। जस्तो जापानमा त दोस्रो विश्वयुद्धपछि अमेरिकाले संविधानै बनाउनु दिएको छैन, उसैले बनाएको संविधान हो, दक्षिण कोरिया पनि त्यसरी राखेका छ, त्यो बेग्लै कुरा, तर उनको देश त उनको कानुनबाट त चल्या छ, उनले सैनिक हाम्रो सम्पूर्ण देश नै एमसिसीको कानुनबाट चल्ने हो कि जहाँ जहाँ एमसिसीको कार्यक्रम लागू हुन्छ त्यो होइन, लागू त उसले क्षेत्र तपाईँ सम्झौता हेर्नुहोस् न, पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ, त्यो हिसाब त्यही भाषै त्यही छ, त्यो हिसाबले त मेचीदेखि गण्डकी लुम्बिनीसम्म पर्यो, उनलाई सरोकार त त्यति नै हो। अब राप्ती कर्णाली किन जाने त्यो केही नबाटोमा, उनलाई मुस्ताङसम्म चाहियो हो होइन, पाल्पाको बतासी डाँडो चाहियो हो, बतासी डाँडो चाहियो हो, अथवा चाहिँ मनाङ चाहियो हो, पूर्वतिर चाहियो हो होइन, अब त्यो सबै क्षेत्र ओगरेपछि उनलाई चाहिँ महाकाली किन चाहियो, अब के काम हो महाकालीको, राप्तीको के काम छ त्यहाँ होइन, रणनीतिक हिसाबले सामरिक हिसाबले राप्ती अञ्चलको काम छैन नि, उनले त्यसलाई छोएनन् होइन। अब त्यो क्षेत्रभित्र अमेरिकी कानुन लागू हुने र त्यससँग बाजिने नेपालका कानुन निष्क्रिय हुने भनेपछि त सिद्धि हुने सबै होइन, भनेपछि त्यो ढङ्गले उनले एसपिपी सम्झौता ल्याए र त्यो सम्झौता भनेको अमेरिकन सेना कानुनी रूपमै नेपाल मार्च गर्न सक्ने आधार हो, त्यसमा असफल भए होइन, र अर्को खेलमा जाँदैछन् उनीहरू, अर्को सम्झौता पनि पठाएका छन्। मैले बाहिर भनिसकेको छु प्रचण्डको टेबलमा अर्को सम्झौता एसपिपी जस्तै, तर नाम फरक गरे, नाम विवरण त्यही छ, नाम फरक छ एउटा पाटो, अर्को पाटो उनको तयारी त अर्को कोणबाट के पनि छ भन्छ भने नेपालमा विदेशी शरणार्थी भर्ने र त्यसलाई चाहिँ स्वतन्त्र तिब्बतको फौज त्यहाँ लड्ने फौज बनाउने होइन। मलाई लाग्छ त्यो रोजगारीका जति पनि कुराहरू छ नि, उनले आफ्नो रोजगारी मान्छे राख्ने, सबै बाहिरबाट ल्याएका मान्छे उनले राख्ने तयारीमा छन्, पछि तिनीहरू बाहिरबाट ल्याउँछन्, नेपालले त्यहाँ छिर्नै दिँदैनन्। अब यो सबै मिसनलाई कार्यान्वयन गर्नुको निम्ति न्युल्यान्डको भ्रमण भएको छ र त्यसकारणले यो समाचार बिल्कुलै गुचुप राखिएको छ। यो त्यसकारण रवि लामिछानेको केस चाहिँ उनको भ्रमण आउनलाई नियोजित रूपमा क्रमबद्ध ढङ्गले यो के यो यो कुरा उठाएर उनको भ्रमणलाई चाहिँ छायामा पार्नुपर्छ भन्ने हिसाबले गरिएको सेटिङ हो भन्ने कुरामा कुनै सन्देह छैन होइन। एउटा छायामा रविको मात्रै कुरो होइन, तपाईँ सरकारीको कुराहरू होइन, जस्तो ओली र प्रचण्ड बिचमा भएको सरकार बन्यो, भोलिपल्ट त त्यो वातावरण बिथोलियो नि, फेरि सरकार बन्ने बित्तिकै त्यो वातावरण बिथोलियो, त्यहाँ पनि गिजुली रहेछन्। त्यहाँ रविको कुरो मात्र होइन, जस्तो सरकारमा रहेका दलहरूभित्रै पनि एउटा भाँड भइलो हो र सामान्य मान्छेको ध्यान एकातिर लडाइँको विचार त गरे नि, मान्छेको ध्यान त डाइभर्ट त गरे, जस्तो ओलीसँग मिलेर सरकार बनायो, अब देउबासँग मिलेर राष्ट्रपति चयन गरे होइन, अब भाँड भैलो त सुरु भयो, अब यो भाँड भैलो चलिरहेको छ, बीजारोपण त गरे नि, त्यहाँ पनि बीजारोपण गरे होइन, अब यहाँ मिडियाहरूभित्र पनि त्यो बीजारोपण गरे, मान्छेको ध्यान यहाँ छ, उनले गर्न अर्को खोज्दैछन्। र मैले यसलाई कहाँ जोड्न चाहन्छु, मैले अघि नै भन्दै थिएँ नि, अमेरिकाले युक्रेनमा सकेन होइन, त्यहाँबाट ऊ झनै झनै मान्छेको पन्सिसकेका छ, उसले इरानको एउटा मोर्चा खोल्न खोज्दैछ, मलाई लाग्छ त्यो पनि सफल हुँदैन, किनभने जोखिम ठुलो छ, इरान कमजोर देश पनि होइन, इरानमाथि हात हाल्यो भने रसियाले पनि छोड्दैन, अहिले यो जोखिम इजरायलले अहिले मोल्दैन होइन, इजरायलले सक्दैन, साउदीले पनि गर्दैन होइन, अमेरिकाले कोसिस गर्ने कुरा हो। अनि त्यसपछि चाहिँ तपाईँको जस्तो पूर्वी एसियामा पनि अब युक्रेनको हालत देखेपछि ताइवानले पनि यो मूर्खता गर्दैन होला, यिनीकै एलायन्समा छन्, दक्षिण कोरियाले पनि यो मूर्खता गर्दैन, किन उनी डुब्ने कुरा हो। त्यसकारणले अमेरिकनहरूको छटपट्टि कहाँ छ भन्छ भने युक्रेन द्वन्द्व जस्तो अरू चाहिँ युद्ध मोर्चाहरू चाहिँ खोल्न सकिएन र युक्रेन द्वन्द्व अरू छ महिना यस्तै चलिराख्यो भने अमेरिका डुब्यो, हामी सिद्धियौँ भन्ने छ। त्यसकारणले उनीहरू छिटोभन्दा छिटो अर्को एउटा कडी
जहाँ कमजोर कडी छ नि त्यसलाई युद्ध मोर्चाको रूपमा चाहिँ विस्फोट गराउने तयारीमा छन्। उनले छानेको त्यो भूमि नेपाल हो, नेपालमा चाहिँ टेकेर चीनमा हो, नेपालमा टेकेर त्यो द्वन्द मचाउन खोजे, नत्र अमेरिकनहरू यत्रो नाङ्गो रूपमा यत्रो शक्ति लगाउनु पनि अब त्यो सम्भव छ कि छैन? चीन चाहिँ चुप लागेर बस्यो होला त, होइन लाग्ने त प्रश्न आउँदैन। उनको कोसिस त हुने भयो नि त, जस्तो चाहिँ तपाईँको युक्रेनमा पनि त कोसिस त गरे नि, जस्तो इरानमा पनि कोसिस त गरिरहेछ नि, ताइवानमा कोसिस गरिरहेछन्, होइन कोसिस त गर्ने भयो नि। अब उनको डुब्नै लाग्यो कि बचाउनु पनि कोसिस त गर्ने भयो, होइन अब सक्ने नसक्ने छुट्टै बाटो हो, होइन तर कोसिस त्यो त्यो सक्छन्। मैले त्यो कल्पनै गर्दिनँ, मैले त्यो कल्पनै गर्दिनँ। मलाई के विश्वास भने रुस मात्रै होइन, होइन अमेरिका चिनसँग पनि लड्न सक्दैन। एक महिना अगाडिको उनकै थिङ्क ट्याङ्कको रिपोर्ट आएछ, ताइवानमा युद्ध भयो भने अमेरिकाले हार्छ भन्ने रिपोर्ट ल्याएको छ उनको थिङ्क ट्याङ्कले, अमेरिकाकै थियो होइन, चिन त्यस्तो चाहिँ डरलाग्दो भएर गइसक्यो भने अमेरिकाको थिङ्क ट्याङ्कले रिसर्च गरेर ल्याएको छ। तब मैले चाहिँ बोलेको छु, युट्युबमा पनि म बोलेको छु त्यो बेला, अहिले ताइवानमा युद्ध भयो भने अमेरिकाले हार्छ भन्ने त्यहाँको रिपोर्ट छ, त्यो सत्य हो होइन, किनभने सैन्य शक्ति र सैन्य प्रविधिमा अमेरिकाभन्दा चिन धेरै माथि छ, धेरै माथि छ। तिनको धेरै कुरो मान्छेलाई थाहा छैन, उसले चाहिँ आफ्नो आधा कुरो पनि भन्दैन, जो देखाउँछ नि त्योभन्दा धेरै चिज हुन्छ उसँग। र चिनले यसरी अमेरिकाले काउन्टर गर्नुका पछाडि होइन उसको जो आत्मविश्वास देखिन्छ नि चिनियाहरूको, त्यो आत्मविश्वासले पनि भन्छ कि चिनियाहरू कमजोर छैनन्। त्यसकारणले गर्दाखेरि अब चिनसँग पनि त्यो जोखिम बोल्न नसक्ने भएपछि होइन, जस्तो इरानसँग पनि किन सक्दैन भने रुस सिधा जोडियो, अब सिधा जोडियो, जस्तो अहिले युक्रेन द्वन्द्वमा त तपाईँको इरान र रुस त एक ठाउँमा छन् होइन, खुलेरै एक ठाउँमा छन्। त्यस कारणले इरानमाथि हात हाल्ने भनेको अब त्यो रुसमाथि पनि हात हाल्ने हो होइन, जस्तो अहिले क्रिमियाको कुरो छ नि, क्रिमिया गेस, यहाँ हात हाल्यो कि तिम्रो सर्वनाश हुन्छ भनिरहेछ नि रसिनाहरूले, इरानको गेस त्यही हो। अब यो त हो हल्ला गर्ने र चाहिँ तपाईँको अब हामी सुपर पावर नै हौँ भन्ने देखाउने दादागिरी देखा जस्तो गर्ने एउटा कुरा भयो, अनि उनले गर्ने कोसिस पनि उनको आफ्नो तर्फबाट भयो, तर त्यहाँ कहीँ पनि सक्दैनन्। उनले गिजुल्ने भनेको नेपालै हो, यो कुरा नेपालले बुझोस् होइन, किन चाहिँ यहाँ सबै तिनका निकृष्ट तल्लो स्तरका होइन, उनको भात खाएर बाँचेका, कलो खाएर बाँचेका निकृष्ट अपराधीहरू मात्रै छन् अहिले सत्ताको वरिपरि दलको नामका होइन। त्यस कारण यिनको न कुनै राजनीतिक संस्कार, न नैतिकता होइन, न चाहिँ देशभक्तिको भावना। त्यस कारणले नेपालभित्र त्यो गराउन चाहिँ सबभन्दा अनुकूल परिवेश छ, नम्बर एक, एक होइन सत्तामा बस्नेको क्यारेक्टरको कारणले। नम्बर दुई, नेपाल मात्र यस्तो जमिन हो जहाँबाट तिब्बत घुसपेट गर्ने नाकाहरू उपलब्ध छन्, यति सुगम नाका अर्को देशबाट चाहिँ अमेरिकाले पाउँदैन, त्यो इन्डिया र बर्माबाट चाहिँ त सम्भव छैन। नम्बर तिन, नेपाल चाहिँ इन्डियाको लामो समयदेखिको कोलोनी हो होइन, राज्य प्रणाली पुरै चाहिँ तपाईँको गुलाम राज्य प्रणाली हो, र अहिले एन्टी चाइनिज रणनीतिमा इन्डियनहरू अमेरिकनको साथमा छन्, र त्यो कोणबाट अमेरिकनलाई अमेरिकनको पनि प्रभाव यहाँ प्रयोग गर्न सकिन्छ होइन, चिन विरुद्ध मुद्दामा इन्डियनहरूलाई पनि प्रयोग गर्न सकिन्छ यहाँ, यो सबै अनुकूलता नेपालमा छ। त्यो कारणले अब उनको पहिलो प्राथमिकता नेपाल हो, तर यसको अर्को दोस्रो पाटो के हो भन्छ भने, चिनले गएको जुन महिनामा एउटा कानुन पारित गरिरहेछ। कानुन के हो भन्छ भने, चिनका विरुद्धमा अर्को कुनै दोस्रो देशमा होइन, चिनका विरुद्धमा खुला, चिनिया इन्ट्रेस्टका विरुद्धमा खुला गतिविधि भयो भने त्यस्ता देशहरूमा चिनले सिधै सैन्य अपरेसन गर्न सक्ने भनेर कानुन पारित भएर सी जिनपिङले हस्ताक्षर गरिसकेका छन्। ऊ चाहिँ तयारी अवस्थामा छ, त्यो चाहिँ नेपालका लागि युक्रेन भन्ने खतरा हो होइन, युक्रेन उनी त्यो कानुनबाट म के बुझ्छु भन्छ भने, जस्तो ताइवान नेपाल जस्ता देशमा होइन, चिन विरोधी चाहिँ कुनै मुभ भयो भने सिधै चिनिया सेना आउँछ, उनको सन्देश त्यही हो। त्यो अनि यो हाम्रो देशका शासक वर्गको कानभित्र छिर्या छ कि छैन, चेतभित्र चाहिँ होइन, उनीहरू जानाजान नेपाल र युक्रेन होइन, यिनलाई अलि तपाईँले अलि बढाइ चढाइ बुझ्नुभयो, यिनीहरूलाई यिनलाई गलत ढङ्गले बुझ्नुभयो। मेरो बुझाइ के भन्छ भने, थाहा नहुने कुरा हुँदैन, थाहा नहुने कुरा मात्र हुँदैन, त्यही मिसनमा बोकेर ल्याएका हुन्, थाहा हुँदैन। जस्तो प्रचण्ड बाबुराम त्यही मिसनमा बोकेर यहाँ ल्याएका, काङ्ग्रेस त्यही मिसनमा ल्याइएको, एमाले त्यही मिसनमा ल्याइएको, अरू यिनलाई थाहा हुँदैन, मिसनमा जोडेर आएको मान्छेलाई थाहा हुँदैन। तर हामीले बुझ्ने के भन्छ भने, यिनीहरू उम्किन सक्दैनन्, उम्किन सक्दैनन् त, उसको कलो खाएपछि कसरी उम्किने, उसको खाएर यहाँसम्म आएको छ। प्रचण्डले कहिले प्रधानमन्त्री पाउने सपना थियो भने, बाबुराम जस्तो मान्छेले कहिले प्रधानमन्त्री पाउने सपना थियो, त्यो त उनले बनाइदिया हो नि। अब राष्ट्रपतिको लागि तम्स्या छ नि त बाबुराम, फेरि के सम्भावना छ? होइन,
सम्भावना छ, बढी सम्भावना मैले त्यही देख्छु, किनभने त्यसको निम्ति चाहिँ त्यो माओवादीमा पठाएको छैन उनीहरूले, त्यो छाता चाहिँ यो बाबुराम केही पनि भएन, सङ्गठन त केही पनि भएन होइन, एउटा सङ्गठनको छाता त ओड्नु पऱ्यो। अब बाबुराम भने के हो भन्छ भने इन्डियन र अमेरिकनको निम्ति दुवैको निम्ति स्वीकार्य पात्र हो, त्यति चाहिँ दुवैको निम्ति स्वीकार्य पात्र अरू छैन, त्यस कारणले बढी सम्भावना त्यही छ। र त्यहाँबाट भयो भने अलिकति यिनी दुवैले धेरै बढी अब्जेक्सन गर्न सक्ने कुनै एउटा पात्र चाहिँ काङ्ग्रेसमा हुनसक्छ, रामचन्द्र जस्तो होइन, सबैले प्रयोग गर्न पनि सक्ने, कसैले चाहिँ यो मेरो निम्ति छिछि दूर दूर गर्ने मान्छे होइन भन्ने खालको एउटा रामचन्द्रको चर्चा आएको छ। अब छोड्दिउँ यिनका कुरा छोड्दिउँ, मैले भनेको के हो भन्छ भने जस्तो जो मान्छे चाहिँ अरूको खाएर अरूको मिसनमा अरूबाट उठाइदिएर यहाँसम्म आएको छ, यो मान्छेले बुझेर बुझेको छ कि छैन भन्ने चाहिँ तपाईँको प्रश्न नै गलत हो होइन। यसले कहिल्यै देशको पक्षमा काम गर्दैन, कहिल्यै पनि देशको पक्षमा काम गर्दैन, कहिल्यै पनि नेपालीको पक्षमा काम गर्दैन होइन। जस्तो मैले भन्न खोजेको चितौरमा तरकारी फाले नि होइन, तर यो तत्त्वले कहिल्यै पनि त्यसको बजार र मूल्यको ग्यारेन्टी गर्दैन। तर प्रचण्डले निर्देशन त दिएका छन् मन्त्रीलाई के हो त्यहाँको वास्तव होइन, आफ्नो गृह जिल्ला भएर व्यक्तिगत निर्देशन होइन, व्यक्तिगत निर्देशन होइन, यो त मान्छेलाई बेकु बनाउने तरिका नै हो। उनले त के पारित गर्नु पर्यो क्याबिनेटबाट भन्छ भने स्वदेशी उत्पादनको बजार र मूल्यको ग्यारेन्टी सरकारले गर्छ भने पारित गर्नु पर्यो, त्यो गर्दैन भने त यो त के आउँछ भन्छ भने ऊ चाहिँ तपाईँको यिनी मिडिया लडिरहेको छ नि त्यस्तै खेल भयो क्या यो होइन। एकले अर्कालाई चाहिँ तपाईँको बाहिर घटना र परिणाममा चाहिँ एकले अर्कालाई आरोप लगाउने, त्यसको कारण होइन मूल चिजबारे कोही पनि नबोल्ने भनेपछि यिनीहरूबाट सम्भवै छैन, सबै थाहा छ सम्भव छैन। यिनको अधिकतम प्रयत्न के हो भन्छ भने अब फस्न हामी फस्यौँ, अब त्यो त बुझेँ नि यिनले, फस्दा हामी फस्यौँ, अब हामी पनि चाहिँ बाँच्ने सम्भावना त्यो त्यो थाहा छ, त्यो एक सबै थाहा छ, सबै थाहा छ। त्यस कारणले अधिकतम रूपमा दर्शकवृन्द आजको चुरोकुरोमा हामी अलिकति फरक गहन विषयमा संवाद गर्दैछौँ। कुनै पनि राज्यमा मूलत तिनवटा अङ्ग हुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। यी तिनवटा चाहिँ डेमोक्रेसीमा अथवा दलीय व्यवस्थामा यी तिनवटा अङ्ग चाहिँ एक अर्काप्रति उत्तरदायी हुन्छन् र यिनीहरू सन्तुलित भएर चल्न सकेनन् भने कुनै न कुनै दुर्घटना हुन्छ। एउटाले अर्को क्षेत्रमाथि हावी हुन खोज्यो भने त्यहाँ दुर्घटना पक्का छ। स्वतन्त्र न्यायपालिका न्यायमा सक्षमता अक्षुण्ण राख्ने भूमिका चाहिँ कसको हो त? न्यायपालिका नै स्वतन्त्र रहन सकेन भने त्यसलाई चाहिँ हामीले एउटा प्रजातान्त्रिक राज्य अथवा एउटा व्यवस्थित राज्यको रूपमा कल्पना गर्न सक्छौँ। त कुनै पनि देशमा नेपाल बार हिन्द जसरी यहाँ नेपाल बार एसोसिएसन छ, त्यसै गरी बार एसोसिएसन हुन्छ, बारको भूमिका हुन्छ, बारको भूमिका के हो, बारको कार्यक्षेत्र कति हो, बारले गर्ने के हो, बार एसोसिएसनले सही काम गर्न नसक्दा न्याय क्षेत्रमा के हुनसक्छ, यी विषयमा आज हामी गहन र मिहिन ढङ्गले छलफल गर्नेछौँ। जस्तो पछिल्ला दिनमा नेपाल बार एसोसिएसन अलिक विवादमा तानिएको जस्तो देखिन्छ, कहिले महाभियोग लाउन प्रधान न्यायाधीशलाई महाभियोग लाउनु पर्यो भनेर आन्दोलन गर्छ, नेताहरूको घर घरमा रोइलो गर्न हिँड्छ बार एसोसिएसनको नेतृत्व अथवा त्यसको पदाधिकारी अथवा त्यसका सदस्यहरू, कहिले चाहिँ 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त गर होइन भने आन्दोलन गर्छौँ भनेर सरकारलाई चाहिँ अल्टिमेटम दिन्छ। यो किन भइरहेको छ? नेपालमा स्वच्छ न्यायको लागि बहुत हामी कल्पना गर्छौँ, त्यो सम्भव किन भएको छैन? के कारणले यस्तो भइरहेको छ? न्यायाधीश, प्रधान न्यायाधीश, उच्च अदालतको न्यायाधीश, सर्वोच्चको न्यायाधीश, जिल्ला न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया कतिको सही छ? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा नेपाल बार एसोसिएसनको 48 कार्यकारिणी परिषद वीरगन्जमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएका अधिवक्ता मणिराम उपाध्याय हुनुहुन्छ। उहाँ चाहिँ चक्रवर्ती ल कलेजमा प्राध्यापक तथा अधिवक्ताको रूपमा कार्यरत उपाध्याय आजको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछु। सबभन्दा पहिले म चुरो बहसमा प्राध्यापक एवं अधिवक्ता मणिराम उपाध्याय यानि कि एमआर उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। नमस्ते, धन्यवाद र नयाँ वर्षको शुभकामना पनि साथै। यहाँलाई पनि नयाँ वर्ष 2080 सालको मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक शुभकामना। शुभकामना। अब म मूल विषयमा प्रवेश गर्छु। जस्तो यहाँको यो कार्यपत्र मैले लगभग हेरेँ पनि, यहाँले अन्तर्राष्ट्रियदेखि राष्ट्रिय
सम्मका कुराहरू यहाँ उल्लेख गर्नुभएको छ। नेपाल बार एसोसिएसनको यो 48 कार्यकारिणी परिषद वीरगन्जमा चाहिँ यहाँले यो कार्यपत्र प्रस्तुत पनि गर्नुभयो। जस्तो यहाँले सुरुवातमै शीर्षकमै लेख्नु भएको छ, न्यायालयको स्वतन्त्रता र सक्षमता अक्षुण्ण राख्न नेपाल बार एसोसिएसनको भूमिका, अहिले बार एसोसिएसनले उठाएको विषय र यो चाहिँ मिल्दोजुल्दो भएको हुनाले पनि यो मैले यहाँलाई चाहिँ निम्त्याएँ। यहाँसम्म अलिकति विश्व न्यायबाट नै, विश्वमा हुने न्याय प्रणालीबाट नै हामी प्रवेश गरौँ त, के हो, कसरी, के आधारमा चाहिँ न्याय स्वच्छ हुनसक्छ, निष्पक्ष हुनसक्छ, नेपालले त्यो अभ्यास गरेका छ कि छैन, नेपालमा त्यो अभ्यास सम्भव छ कि छैन, मैले यहाँबाट सुरु गरेँ। यो नेपाल बार एसोसिएसनले गत 79 सालमा फागुनमा वीरगन्जमा एउटा चाहिँ कार्यकारी परिषदको बैठक राखेको थियो। त्यो बैठकमा मैले पनि म आफू लामो समयसम्म कानुन पेसामा अपडेट भइराखेको र कानुन पेसालाई नै मैले आफ्नो जीविका उपार्जनको माध्यम पनि बनाएको र आफू युनिभर्सिटी लेभलको शिक्षा सकाइसकेपछि अब कानुन पेसामा नै हामीले भविष्य खोज्नुपर्छ भनेर एउटा युवा जगतको रूपमा अथवा युवा वर्गको रूपमा म आफू पनि उपस्थित भएको हुँदा र पछिल्लो समयमा मैले लामो समयसम्म नेपाल बार एसोसिएसन को एउटा सामान्य सदस्य भएको नाताले र त्यो पेसामा कन्टिन्यू अगाडि बढिरहेका कारणले गर्दा यसो हेर्दाखेरि कहिलेकाहीँ तपाईँको जसरी सिद्धान्तमा स्वच्छ स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरिएको थियो त्यो कतिसम्म छ या छैन भन्ने कुरो यसो बुझ्दाखेरि मैले चाहिँ आफूले जसरी तपाईँको हामीले परिकल्पना गरेका हुन्छौँ त्यो परिकल्पना अनुसार चाहिँ न्यायालय न स्वतन्त्र देखियो न कहिलेकाहीँ त्यसलाई सक्षमता बनाउन पनि दिएन। आफै सक्षमता हुन सक्थ्यो होला तर विभिन्न कारणले गर्दा, कहिले कार्यपालिकाको कारणले गर्दा, कहिले अरू कारणले गर्दा न्यायपालिकालाई सक्षम पनि हुन दिएन र स्वतन्त्र पनि हुन दिएन। त्यसले गर्दा यी सबै यावत कमी कमजोरीहरूलाई अब हामीले सुधारका लागि चाहिँ कुनै न कुनै पहल कदमी चाल्नुपर्छ र कुनै न कुनै योजना दिनुपर्छ भन्ने एउटा त्यो चेतना जागेको कारणले गर्दा मैले नेपाल बार एसोसिएसनको कार्यकारी परिषदमा एउटा कार्यपत्र पेस गर्ने नेपाल बारले अनुमति दिएको थियो। भले त्यो कार्यपत्र मेरो व्यक्तिगत कार्यपत्र थियो, नेपाल बार एसोसिएसनको कार्यपत्र थिएन, तर नेपाल बार एसोसिएसनले त्यो कार्यपत्रको उच्च मूल्याङ्कन गर्दै हाल आएर नेपाल बार एसोसिएसनले एउटा चाहिँ अब यो प्रधान न्यायाधीशको नियुक्तिका सम्बन्धमा भने एउटा अल्टिमेटम जारी गरेको छ र त्यसको बुझा नम्बर 5 के पनि उल्लेख गरेको छ भने अब नेपालको न्यायिक प्रक्रियामा जो न्यायाधीश नियुक्ति प्रक्रिया छ त्यो न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ वैज्ञानिक हुनुपर्छ, समय अनुकूल हुनुपर्छ र अहिले भएको न्यायाधीश नियुक्ति प्रक्रियालाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने जस्तो अब एउटा जो माग समावेश गरेको छ। यसबाट मैले के महसुस गरेको छु भने मैले चाहिँ जो नेपाल बार एसोसिएसनले मलाई अनुमति दिएको थियो त्यो अनुमति दिएको कारणले मैले जो पेस गरेको कार्यपत्र थियो त्यो कार्यपत्रको केही न केही कुराहरू समावेश भएको जस्तो। भनेपछि यहाँको कार्यपत्रलाई नेपाल बारले ओन गर्यो भन्ने कुरा बुझ्न सकिन्छ योबाट? वास्तवमा म नेपाल बार एसोसिएसनको एउटा सिपाही हो, सिपाही भएको नाताले एउटा सिपाही कुराहरूलाई एड्रेस्ट गर्नु नेपाल बारको परम धर्म पनि हो, कर्तव्य पनि हो। दुइटै कर्तव्य धर्मलाई नेपाल बार एसोसिएसनले जो समावेश गर्यो यसमा म निकै आभारी पनि छु। म एउटा सिपाहीको नाताले नेपाल बार एसोसिएसनलाई मैले गर्नुपर्ने कन्ट्रिब्युट, मैले गर्नुपर्ने कर्तव्य दायित्वको लागि म सधैँ अगाडि नै रहनेछु र यो बारले जो गरेको छ यो हामी जस्ता युवा कानुन व्यवसायहरूलाई सराहनीय काम गरेको छु। अब जस्तो यहाँसँग कुराकानी गर्दा बार एसोसिएसनका 5 कुरामध्ये हामीले 5 सुरु गर्यौँ, गर्नुपर्ने 1 थियो, ठिकै छ, 5 हामीले सुरु गर्यौँ। बार एसोसिएसनले यहाँको कार्यपत्रमा भएको जस्तो न्यायाधीश नियुक्तिको विषयलाई चाहिँ कम्तीमा उजागर गर्यो र उसले चाहिँ यसलाई एउटा आफ्नो माग जस्तो बनाएर अगाडि बढ्यो, यो यहाँको लागि पनि एउटा ऊर्जाको विषय हो, ठिक छ, यहाँलाई हार्दिक बधाई पनि छ। अब जाउँ, यहाँको यो त गर्यो तर नेपाल बारको भूमिका चाहिँ अलिकति सशङ्कित हुने खालको देखिन्छ भनेर धेरैले आलोचना गर्छन्। खासमा नेपाल बारले गर्नुपर्ने र यसको दायित्व कर्तव्य के हो? विश्वमा पनि हुन्छ बार एसोसिएसन, अरू मुलुकहरूमा पनि हुन्छ, बार एसोसिएसनको भूमिका विश्वका बारहरूले कसरी खेलिरहेका हुन्छन् र नेपालको बार एसोसिएसनको वर्तमान नेतृत्वले खेल्नुपर्ने भूमिका खेलेको छ? यहाँको यो कुरा उठायो भन्दैमा अहिले त्यो सबै बारले गरे ठिक छ भन्नेमा यहाँ हुनुहुन्छ कि हुनुहुन्न? बारको नेतृत्वको पछिल्लो भूमिकाप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? वास्तवमा नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसाय हाम्रो छाता सङ्गठन हो। यसमा अहिले मलाई लाग्छ 21,000 जति कानुन व्यवसायहरूले नेपाल बार एसोसिएसनको सदस्य लिएको अवस्था देखिन्छ र 21,000 कानुन व्यवसायमध्ये धेरै तपाईँको एक्टिभ पनि हुनुहुन्छ र यो तपाईँ कानुन व्यवसाय पेसालाई प्रफुल्लित गर्ने, यसलाई चाहिँ बेनिफिट गराउने गरी 10,000 विद्यार्थीहरू अहिले कानुन पेसा अध्ययन पनि गर्दै गरिरहेको देखिन्छ। त्यसले गर्दा नेपाल बार एसोसिएसनले
जुन पेसामा आफू संलग्न रहेको छ त्यो पेसाको मर्यादा त्यसलाई मर्यादित बनाउने त्यसलाई स्वच्छ बनाउने त्यसलाई निष्पक्ष बनाउने जनसमुदायमा पपुलर बनाउने र सबैको चिन्ता र चासोको विषय बनाउने जो कार्य गरेको छ यसलाई आफैमा राम्रो विषय मान्न सकिन्छ किनभने बार एसोसिएसन भनेको वकिल भनेको केवल बहस गर्ने मात्र होइन त्यो इन्स्टिट्युसन जुन इन्स्टिट्युसनमा त्यो बहस पैरवी गर्न जान्छ जुन इन्स्टिट्युसनमा आम पब्लिकले आफ्नो समस्या लिएर आउँछन् त्यो समस्या लिएर आउने त्यो इन्स्टिट्युसन छ त्यो संस्थाको गरिमा के छ त्यो संस्थामा गरिमामा छ कि छैन त्यो संस्थाले निष्पक्ष काम गर्न सकेको छैन सकेको छ कि छैन त्यो संस्थामा चाहिने जति मेन पावर छ कि छैन छैन भने के कारणले छैन यी विभिन्न कुराको बारेमा चासो राख्नु नेपाल बारको स्वाभाविक हो किनभने आफू त्यो संस्थाको पहरदारको आखिरी बार र बेन्च भनेको वकिलहरूको समूह भनेको बार हो र बेन्च भनेको न्यायाधीशहरूको समूह हो र बार र बेन्चको जबसम्म सहमति हुँदैन जबसम्म यो तपाईँको घोलनसार विषय मिलनसार हुँदैन तबसम्म पब्लिकले जस्टिस पाउन सक्दैन त्यसैले गर्दा बारले चाहिँ सबै कुरा बुझेर नेपाल बार एसोसिएसनले जो काम अगाडि थालेको छ अहिले जो न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउनु पऱ्यो अनि अब बारलाई न्यायालयलाई स्वतन्त्र राख्नु पऱ्यो स्वच्छ राख्नु पऱ्यो अनि अब यो विभिन्न किसिमका चङ्गलबाट हटाउनु पऱ्यो न्यायपालिकालाई सधैँ तपाईँको कामको भरमा राख्नु भएन भन्ने किसिमले जो नेपाल बार एसोसिएसनले क्वेसन उठाइरहेको छ जसका लागि नेपाल बार एसोसिएसन आन्दोलन गर्न खोजिरहेको छ यो आफैमा सराहनीय छ राम्रो विषय छ यसले चाहिँ यो नेपाल बारको विषय मात्र नभए राज्यको विषय बनिसकेको छ किनभने नेपाल बार एसोसिएसनको मुख्य उद्देश्य भनेको प्रत्येक मान्छेले जस्टिस पाओस् प्रत्येक मान्छेले स्वतन्त्र जस्टिस पाओस् फेयरनेस होस् जस्टिस होस् भन्ने बारको चाहना थियो त्यो चाहनालाई फुलफिल गर्नुको लागि चाहिँ त्यहाँ मेन पावरको आवश्यकता पर्छ त्यसैले बार एसोसिएसनले जो कुरा उठाइरहेको छ यो बार कुरामा बार एसोसिएसनले उठाएको कुरा ठिक छ तर बार एसोसिएसन उसैको भूमिकाप्रति मान्छेहरूले बेगल्ती प्रश्न उठाएका छन् के प्रधान न्यायाधीशलाई महाभियोग लाउनु पर्यो भनेर नेताका घर घरमा भएको पनि हामीले देख्यौँ बारका पदाधिकारीहरू रोइलो गरे पनि देख्यौँ त्यति मात्रै होइन बारको अगाडि कुनै भातृ संस्था पार्टीका भातृ संस्थाले जसरी आन्दोलन गरेर फल्नु न्यायाधीश चाहिँ फल्नु इजलासमा राख्नु पर्यो फल्नुको इजलासमा फल्नु न्यायाधीश राख्नु पर्यो हामीले देख्यौँ त बारको भूमिकाप्रति त मान्छेले प्रश्न उठाए कुनै पार्टीको भातृ संस्थाभन्दा फरक हुन सकेन विद्वत वकिलहरूको छाता सङ्गठन हो तर त्यो बन्न सकेन भनेर त व्यापक प्रश्न उठ्यो कहिलेकाहीँ क्वेसन नउठ्ने हो म एउटा रिसेन्टली जानकारी गराउँ विगत केही महिना अगाडि भनौँ एक महिना अगाडि चाहिँ अधिवक्ता ज्ञानराज आरणले एउटा रिट दायर गर्नुभएको थियो त्यो रिटमा के थियो भने अब पुष्पकमल दाहालले चाहिँ 5000 मान्छे मारेको मैले जिम्मा लिन सक्छु भन्ने एउटा चाहिँ टुडीखेलमा उहाँले उद्घोषण गरेको थियो उद्घोष थियो त्यही विषयलाई उहाँले विषयवस्तु बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्न खोज्नुभयो प्रशासनले दरपिट गरेको थियो पछि न्यायाधीशबाट दर्ता हुने आदेश भयो त्यो दर्ता हुने आदेश भइसकेपछि नेपाल बार एसोसिएसनले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ त्यसमा के उल्लेख गरेको छ भने सर्वोच्च अदालतको क्षेत्राधिकारलाई कहिलेकाहीँ कम्ती गर्ने हो कि घटाउने हो कि अथवा सर्वोच्च अदालतले जो दर्ता गर्ने जो गरेको छ त्यो चाहिँ अब ठिक छैन कि भन्ने किसिमले चाहिँ अलिकति प्रेस विज्ञप्ति जारी गरेको छ यसबाट तपाईँले भन्नुभएको जस्तो नेपाल बार एसोसिएसन कसैको भातृ सङ्गठन हो कि अथवा कसैको इच्छा र चाहनालाई त्यहाँ परिपूर्ति गर्ने एउटा माध्यम हो कि भन्ने चाहिँ कहिलेकाहीँ शङ्का उठ्न सक्छ तर यी यस्ता यावत कुराहरू कहिलेकाहीँ हुने गर्छन् यसलाई चाहिँ अन्त लिनु हुँदैन र यति गर्दै गर्दा पनि नेपाल बार एसोसिएसन चाहिँ आखिर कुनै न्यायाधीश अमुक न्यायाधीशले चाहिँ यी कुराहरू जो उठे अहिले अब यो बेन्च यो बेन्च यसको हुनु हुँदैन अथवा यो हुनु हुँदैन यी विभिन्न कुरा उठाएका छन् तर नेपाल बार एसोसिएसनले नै चाहिँ तपाईँको यसरी चाहिँ निवेदन लिएर अथवा तपाईँको न्यायाधीश यो हुनु हुँदैन यो हुनु हुँदैन भनेर नेपाल बार एसोसिएसनले चाहिँ उठाएको अवस्था देखिँदैन तर कहिलेकाहीँ अब परिस्थिति परिवेशवश अब तर आन्दोलन त गरे नि चोलेन्द्र शमशेरलाई महाभियोग लाऊ हटाऊ भित्र छिर्न नदिऊ अदालतमा जानै नदिऊ भनेर अदालतको गेट अगाडि बसेर कालाकोटेहरूले आन्दोलन गरे होइन र वास्तवमा यो अलिकति यो देशको लागि दुःखद र विडम्बना अवस्था हो यसमा चाहिँ नेपाल सरकार नेपालको राज्य नेपालको व्यवस्थापिका निकै चनाखो हुनु पर्थ्यो किनभने यो नेपाल यो वकिलहरूको पनि विषय होइन यो सम्पूर्ण देशको विषय हो न्यायालय भनेको सम्पूर्ण देशको विषय हो यदि तपाईँको कार्यपालिका र व्यवस्थापिका असफल हुँदा त्यति समस्या हुँदैन होला जति असफल न्यायपालिका यदि न्यायपालिका असफल भयो भने यो देश ब्रुन्डी बन्छ यो देश तपाईँको युगान्डा बन्छ यो देश अफगानिस्तान बन्छ त्यसैले यो न्यायपालिका जोगाउनको लागि कार्यपालिका र व्यवस्थापिकाले त्यतिकै चासो लिनु पर्थ्यो र वकिलहरूले कुरा उठाइसकेपछि नेपाल बार एसोसिएसनले यी चोलेन्द्र शमशेर जबराले यसो भ्रष्टाचार गर्यो अथवा यसो गर्यो विभिन्न किसिमको आरोप लगाइएका थिए त्यो क्वेसन उठिसकेपछि त्यो सत्य थियो या थिएन त्यो त छानबिनको विषय हुन सक्थ्यो तर त्यति बेला नै नेपाल बार एसोसिएसनले एउटा आन्दोलन सुरुवात गर्ने बित्तिकै चाहिँ यदि नेपालमा स्वतन्त्र व्यवस्थापिका हुन्थ्यो र कार्यपालिका स्वतन्त्र हुन्थ्यो र एकदम सक्षम व्यक्तिहरू हुन्थ्यो भने तुरुन्तै
के कसो कदम चाल्नुपर्छ त्यो कदम चालेर छानबिन गरेर त्यसपछि सत्य तथ्य छानबिनपछि आउने हो। आरोप लगाउने एउटा कुरा नै हो, आरोप लगाउँदामा सबै मान्छे दोषी हुन्छ भन्ने पनि होइन। त्यो दोषी थियो या थिएन, जे थियो थियो। नेपाल बार एसोसिएसन भनेको त न्यायालयको अभिन्न अङ्ग हो। यदि बार एसोसिएसन छैन भने न्यायालय पनि स्वतन्त्र हुन सक्दैन, न्यायालय पनि रहन सक्दैन। त्यसैले न्यायालय जोगाउनलाई बार एसोसिएसन आवश्यक छ, अनिवार्य छ। त्यति महत्त्वपूर्ण संस्था बार एसोसिएसनले त्यो कुरा उठाइसकेपछि नेपालको कार्यपालिका, नेपालको व्यवस्थापिकाले जुन अनदेख गर्यो, जुन जुन तपाईँलाई यसलाई डिले गरायो, जुन आम पब्लिकमा तपाईँको यो जस्तो नकारात्मक सेन्टिमेन्ट जो जगायो, त्यसप्रति हामी नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाप्रति निकै यो घृणा जस्तो महसुस गरिराखेका छौँ। त्यसले गर्दा यदि यो कार्यपालिका र व्यवस्थापिकाले त्यति बेला बारले उठाएको कुरालाई सम्बोधन मात्र गरिदिएको हुन्थ्यो, तुरन्तै सम्बोधन गरिदिएको हुन्थ्यो। वास्तवमा हाम्रा वरिष्ठहरू, हाम्रा अग्रजहरू नेपाल बार एसोसिएसन प्रत्येकका घरमा गएर रेलो गरेको अवस्था देखिन्छ, प्रत्येकका घरमा लगेर महाभियोग लगाइदियो भन्ने अवस्था देखिन्छ। त त्यो गर्नु ठिक थियो, त्यो होइन, त्यो अवस्थासम्म आउँदिनु त्यो हुन्थेन। आखिरी नेपाल बार एसोसिएसनले एउटा कुरा उठाइसक्यो, जस्तो मैले कसैलाई दोषी लगाइसकेपछि, आरोप लगाइसकेपछि त्यो छानबिन हुनुपर्थ्यो। नेपाल बार एसोसिएसन व्यक्ति होइन, संस्था हो। संस्थाले ठिक छ, कसैको चाहना थियो त्यो एउटा पाठ होला, तर संस्थाले कुरा उठाइसकेपछि, संस्थाले आवाज उठाइसकेपछि, त्यो संस्थाले उठाएको आवाजको बारेमा चाहिँ छानबिन हुनुपर्थ्यो। त्यसको लागि चाहिँ कार्यपालिकाले र व्यवस्थापिकाले दुइटैले चनाखो भएर यो न्यायपालिका जोगाउने काममा उहाँले जानुपर्थ्यो। तर उहाँहरूको चाहना के भयो भने न्यायपालिका डुबोस्, न्यायपालिका बदनामी होस्, न्यायपालिकालाई हाम्रो नियन्त्रणमा राख्न सकौँ। बारको चाहना त्यो देखियो, बारको भन्दा पनि कार्यपालिका र व्यवस्थापिकाको चाहना देखियो। बारले त कुरा उठायो, बारले त न्यायालयमा भर्ती गर्यो। बारका वकिलहरू पनि कार्यपालिका र व्यवस्थापिकाका नेताहरूका कारिन्दा जस्ता बन्नुभयो क्या? यो यस्तो छ, यहाँनिर यो जस्तो बारका वकिल भनौँ अथवा हामी जस्ता सञ्चारकर्मी भनौँ, कुनै पार्टीको चाहिँ आग्रह पूर्वाग्रह मानेर हिँड्ने अवस्था आउँदासम्म न्यायपालिका भनौँ अथवा सञ्चार क्षेत्र शुद्ध होला त सर? वास्तवमा त्यही विडम्बनालाई, त्यही विडम्बना, त्यही परिस्थिति, त्यही समयलाई मैले समावेश गरेर अहिले चाहिँ न्यायाधीश नियुक्ति प्रक्रिया, न्यायाधीशको महाभियोग लगाउनु प्रक्रिया, यी सबै प्रक्रियाहरू जसरी कार्यपालिका र व्यवस्थापिकालाई दिएको छ, यो विषयमा त म यहाँसँग गहन छलफल गर्ने नै छु कि त्यो चाहिँ अब चाहिँ हामीले त्यसलाई दिनु हुँदैन, त्यसबाट डिचार्ज गर्नुपर्छ भन्ने किसिमले यो कार्यपत्र उठाएको छु। वास्तवमा त्यो अलिकति अब यो कस्तो छ भने तपाईँको न्यायपालिकाभित्र कुनै पनि मान्छेलाई सिस्टममा आएको हुन्छ, सिस्टममा जाने हुन्छ, वकिलहरूले चाहिँ हात तान्न निकाल्न सक्ने अवस्था रहँदैन। त्यसको लागि ऊ कानुन व्यवसायहरूले अथवा नेपाल बार एसोसिएसनले आवाज उठाउने हो। त्यो उठाएको आवाजलाई सम्बोधन गर्ने जुन निकाय थियो, त्यो निकायले चाहिँ आवाज त्यसलाई सम्बोधन नगरिदिएको कारणले गर्दा त्यो परिस्थिति सृजना भएको। त्यसलाई चाहिँ यसो गरौँ त, यहाँले केही ग्यारेन्टी गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न? त्यो अब त्यो सक्ने कुरा पनि भएन। जस्तो अहिले संसद चलिरहेको बेला त्यहाँ निजामती सम्बन्धी विधेयक ल्याउँदा अथवा त्यसको निजामती कर्मचारीको बारेमा छलफल हुँदा एकजना सांसदले बडो गम्भीर ढङ्गले आवाज उठाउनु भयो कि निजामती कर्मचारी र शिक्षकको ट्रेड युनियन खारेज गरौँ अनि बल्ल त्यसले राम्ररी डेलिभर गर्न सक्छ भने। जस्तो बारमा काङ्ग्रेस पार्टीबाट, माओवादी पार्टीबाट, एमाले पार्टीबाट चुनाव हुँदाखेरि फल्नुको चाहिँ उम्मेदवार भनेर आउँछन् नि, जस्तो अध्यक्षदेखि महासचिव सदस्यहरू, यो बन्द गरिदिउँ न त। स्वतन्त्र ढङ्गले बारका पदाधिकारीहरू निर्वाचित हुने अवस्था किन आउँदैन सर? किन राजनीतिमै त्यहाँ चाहिँ त्यो चङ्गुलमै डुबिया छ त्यो कालाकोटेहरूको? तर गरिब देशमा तपाईँको धेरै कुराहरू विचार पनि गरिब, लगभग धेरै गरिब विचार हुन्छ। हेर्नुहोस्, यो जुन देश सम्पन्न हुन्छ त्यसमा विचार पनि सम्पन्न आउँछ। हामी कहाँ आर्थिक रूपमा कमजोर भइसक्यो, विचार पनि कमजोर भएको अवस्था देखिन्छ। यति हुँदै गर्दा पनि नेपाल बार एसोसिएसन भनेको स्वतन्त्र संस्था हो, त्यसमा न कुनै सुरुमा विचारधारा तपाईँको आफ्नो हुनसक्छ, मेरो आफ्नो हुनसक्छ, उहाँको आफ्नो हुनसक्छ, विचारधारा छुट्टै हुनसक्छ। तर जो जब निर्वाचित भएर जान्छ त्यसपछि ऊ सिङ्गो बार हुन्छ, न एमाले हुन्छ त्यो, न त्यो माओवादी हुन्छ, न त्यो काङ्ग्रेस हुन्छ। जस्तो अहिले हामी कहाँ गोपालकृष्ण घिमिरे डेमोक्रेटबाट उहाँ उम्मेदवार हुनुभएको थियो, उहाँलाई चाहिँ एमाले पनि सहयोग गरेको छ, माओवादीले पनि सहयोग गरेको छ, जो छन् सबै त्यहाँ विचारधारा छन्, स्वतन्त्रले पनि सहयोग गर्छ। त्यसैले अहिलेको अध्यक्ष भनेको न काङ्ग्रेस हो न एमाले, अध्यक्ष मात्र स्वतन्त्र व्यक्ति हो, त्यसैले महासचिव स्वतन्त्र हो। अब यो चाहिँ ट्याग लाग्ने कुरा चाहिँ एउटा कुरा छ। त्यसैले जसरी त्यहाँ निर्वाचित भएर जान्छन् अरू अरू सङ्गठनहरूमा, तपाईँको अब अहिले पनि काङ्ग्रेसको सङ्गठन, एमालेको सङ्गठन, माओवादीको सङ्गठन भन्ने छ, नेपाल बार एसोसिएसनमा निर्वाचित भएर गइसकेपछि त्यो न्युट्रल व्यक्ति हुन्छ, त्यो स्वतन्त्र व्यक्ति हुन्छ, विचारधारा उसको जहाँसुकै होस् तर ऊ चाहिँ कार्य राजनीति बन्द छ होइन, त्यो ठाउँ त्यति बेला बन्द, जब निर्वाचित भएर जान्छ त्यसपछि यो एमाले यो माओवादी भन्ने त्यहाँ हुँदैन, ठिक छ, त्यो निर्वाचित अब स्वतन्त्र हुन्छ। यो उहाँहरूले बार एसोसिएसनले जुन पाँचवटा बुदामा ध्यान आकर्षण गराएको छ नि, जस्तो हामीले पाँच नम्बर बुदा त कुरा गऱ्यौँ, अब चार नम्बर बुदामा पूर्व प्रधान न्यायाधीश उपहरूको विचाराधीन महाभियोग प्रस्तावलाई अन्तिम किनारा लाउने सम्बन्धमा भनेको छ उसले, यो के भन्न खोज्या? यो छिटो टुङ्गाऊ, छिटो गर भनेर सरकारलाई दबाब दिन खोज्या हो?
यसमा त म आफू नै कन्फ्युज छु हेर्नुहोस्, किन कन्फ्युज छु भन्नुहुन्छ भने अब यो यस्तो छ, कहिले काहीँ कानुनको व्याख्या गर्दा अलिक सुझबुझ चाहिँ गर्नुपर्छ। अब यो विषयलाई चाहिँ अब अहिलेको बार एसोसिएसनले चाहिँ इगोको विषय बनाउनु हुँदैन, किन बनाउनु हुँदैन भन्नुहुन्छ भने हामीले हेर्ने कानुन संविधान हो, त्योभन्दा बाँकी हामीसँग पनि केही छैन। नेपाल बार एसोसिएसनले हेर्ने पनि कानुन संविधान नै हो, न्यायालयले हेर्ने पनि कानुन संविधान नै हो। के भइदियो भन्नुहुन्छ भने उहाँलाई चोलेन शमशेर जवालाई चाहिँ 79 चाहिँ तपाईँको फागुनमा 78 फागुनमा 78 फागुन 1 उहाँलाई निलम्बन गरियो। त्यो निलम्बन गरिसके पश्चात त्यसपछि 78 फागुन 2021 गते एउटा कार्य समिति बनेको छ, महाअभियोग सिफारिस समिति बनेको छ। त्यो महाअभियोग सिफारिस समितिले त्यति बेला छानबिन गरेर कारवाही गरेको भए जेसुकै हुन्थ्यो सम्भव, त्यो सम्भव भएन। त्यसपछि त्यो समिति चाहिँ भदौमा आएर, भदौ 15 गतेमा आएर उसले चाहिँ के गर्यो भने जबरासँग 79 साल भदौमा 78 फागुन 1 निलम्बन गर्नु, 78 फागुन 15 आएर त्यो 11 जनाको कार्य समिति बन्नु, त्यो कार्य समितिमा पनि मेरो विरोध थियो हेर्नुहोस्। मैले विरोध जनाएको थिएँ, किन विरोध जनाएको थिएँ भने त्यो महाअभियोग सिफारिस समितिमा जो 11 जना थिए त्यसमा 5 जना मान्छे चाहिँ चोलेन्द्र शमशेर जवाललाई महाअभियोग लगाउनुपर्छ भन्ने सिफारिस गर्दा थिए हेर्नुहोस्। अन्तर्राष्ट्रिय कानुन तथा प्राकृतिक न्यायालयको सिद्धान्त हेर्नुहुन्छ भने तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ भने तपाईँले नै त्यसमा न्यायाधीश बन्न पाउनुहुन्न हेर्नुहोस्। ती 11 जनामध्ये 5 जना मान्छे अभियोगमा लगाइरहेका थिए, यो मान्छे ठिक छैन महाअभियोग लगाउनुपर्छ भने हस्ताक्षरकर्ता पनि थिए, र त्यही फेरि तिनी नै अनुसन्धान पनि गरिरहेका थिए। त्यति बेला त्यहाँनिर त्रुटिगत थियो, विषयगत त्रुटिगत थियो, तर त्यो त्रुटिगतको विषयको बारेमा न नेपाल हामीले चाहिँ कसै मान्छेलाई सजाय गर्नुपर्छ, उसको गरेको गल्तीलाई चाहिँ सजाय गर्ने हो, त्यो व्यक्तिप्रति हाम्रो दुश्मनी हुनु हुँदैन। त्यति बेला नेपाल बार एसोसिएसनले पनि यो कार्यविधि ठिक छैन भन्ने कुरा उठाएन, र अरू पनि मिडियाले त्यो कुरा उठाएन। अनि त्यसपछि तपाईँ के भयो भन्नुहुन्छ भने अब भदौ 15 चोलेन्द्र शमशेर जवाराको बयान लिने कार्य भयो, कहिलेको 79 सालको 78 सालमा फागुनमा निलम्बन गर्नु, 79 भदौमा आएर बयान लिनु। त्यो बयान लिइसकेपछि उहाँले भदौ त्यो बयान सक्यो, असोजको 1 गते चाहिँ महाअभियोग सिफारिस समितिले महाअभियोगको लागि पेस गर्यो। त्यसमा 5 जना जो 5 जना थिए उहाँहरूको चाहिँ विमति थियो, फेरि सबै त्यो बहुमतले भयो, 6 जनाले स्वीकृति गर्यो त्यो एउटा पार्टी होला, तर 5 जनाको विमत थियो। त्यति हुँदै गर्दा असोज 1 गते चाहिँ सिफारिस भयो, असोज 2 गते संसद विघटन भयो, त्यो पुरानो सँगै सकियो। अब क्वेसन कहाँ खराब भयो भन्नुहुन्छ भने हाम्रो संविधानको धारा 110 हेर्ने हो भने 111 को 10 के लेखिएको छ भन्नुहुन्छ भने यदि कुनै जस्तो एउटा संसदले कुनै कुरा उठाएको रहेछ र त्यो संसदको कार्यकाल समाप्त भइसकेको छ भने त्यो उठाएको एजेन्डा पछिल्लो संसदले ग्रहण गर्न पाउने छैन भन्ने उसले गरेको छ हेर्नुहोस्। यहाँ त कानुनी समस्या छ, संविधानको धारा 111 को 10 हेर्ने हो भने त्यसको प्रतिबन्धात्मक वाक्यांशमा त्यो संसदले त्यति बेलाको संसदले उठाएका कुराहरू चाहिँ त्यो संसदको कार्यकाल अविच्छिन्न हुँदैन। त्यो चाहिँ के हो भने न यो फ्रेस मेन्डेटले गर्ने कुरा अर्कै हुन्छ, त्यो अब सरकारको काम अविच्छिन्न हुन्छ, संसदको काम अविच्छिन्न भएन। संसद त पछि फ्रेस यदि त्यो संसद त्यही रहिरहन्थ्यो र त्यसको पछिल्लो पनि कार्यकाल हुन्थ्यो भने अविच्छिन्न हुन्थ्यो, निर्वाचित भएर अर्कै सदस्य अर्कै हुन्छ, निर्वाचित हो, यो त निर्वाचित हो, उहाँको कार्यकालै सकियो, तपाईँको अधिवेशन सक्यो, मान्छेहरू फेरि चुनाव नलड्न पनि सक्छन् नजित्न पनि सक्छन्, भयो पनि त्यस्तो नयाँ पार्टी आयो सबै कुरा आयो, त्यसले गर्दा के भइदियो भन्नुहुन्छ भने त्यहाँ त संसदको कार्यकाल समाप्त भयो, अधिवेशन समाप्त, हिउँदे अधिवेशन समाप्त भएको बर्खीमा सकिन्छ, बर्खी सके हिउँदेमा जान सकिन्छ, तर कार्यकालै समाप्त भइसकेपछि त्यो एजेन्डा चाहिँ पछि जीवित रहन सक्दैन भन्ने कुरो चाहिँ संविधानले नै उल्लेख गर्यो, र प्रतिनिधि सभा नियमावलीको नियम 65(3)ले पनि के उल्लेख गर्यो भने त्यो प्रस्ताव चाहिँ यदि संसदको कार्यकाल समाप्त भयो निष्क्रिय हुनेछ भन्ने उल्लेख गरिदियो। निष्क्रिय छ भन्ने उल्लेख गरिसकेपछि त्यसपछि सङ्घीय संसद, यो अहिले सङ्घीय संसद छ, त्यसका महासचिव डाक्टर भरत गौतमले चाहिँ अब यो संसद सकियो, नयाँ संसद आयो, त्यसैले यो कार्यकाल समाप्त भइसक्यो, संसदले अब महाअभियोगलाई टुङ्ग्याउन नसकिसकेपछि उहाँ हाजिर हुन जानु, चोलेन्द्र शमशेरलाई हाजिर हुन लगाएर पठाइदियो हेर्नुहोस्, पठाइदियो। अब यहाँनिर चाहिँ नेपाल बार एसोसिएसनले अहिले पनि के उठाइरहेको छ भने यो चाहिँ अब त्यति बेला बार एसोसिएसन किन बोलेन, होइन बार एसोसिएसनले बोलेको थियो, आफ्नो गर्ने काम गरेको थियो, त्यति गर्दै गर्दा पनि कानुन चाहिँ यहाँ बाधक भइदियो। त्यसैले अहिले चाहिँ अब नयाँ प्रतिनिधि सभा नियमावली बनेको छ, त्यो त्यसमा चाहिँ कुरा उठिरहेको छ, त्यसमा के छ भने कुनै पनि पास्टमा भएको कुरा अब अहिले कानुन बनाएर हिजोको महाअभियोगलाई अहिले छलफल गर्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ बनाउन सक्दैन, त्यो रिस्ट्रोस्पेक्टिभ ल हुन्छ, आँखी भूत लक्षित कानुन बनाउन पाइँदैन भन्ने अहिले पनि आवाज उठाएको छ। त्यसैले नेपाल बार एसोसिएसनले एउटा इगो चाहिँ राखेको अवस्था देखिन्छ हेर्नु। अब यसलाई कसरी सल्टाउने, कसरी टुङ्गिने त यो विषय, बारको भूमिका के हुनसक्छ? मैले त के देखेको छु भने यो विषय टुङ्गिएको जस्तो लाग्छ मलाई, किनभने अब तपाईँ हामी कानुनभन्दा बढी जान सकिँदैन, गर्न पनि सकिँदैन, हामीले गर्ने कानुनले दिएको कुरो गर्ने हो। चोलेन्द्र शमशेर जवाराको जो महाअभियोग प्रस्ताव छ
यो प्रस्ताव हाम्रो एउटा हिस्टोरिकल डकुमेन्ट चाहिँ भइसक्यो। यसमा संसदको तपाईँको संसद र कार्यपालिका दुइटैको असक्षमता, उहाँको तपाईँको निराशापन अथवा उहाँको चाहिँ तपाईँको रमाइलो हेर्ने जो परिवेश छ, उहाँले वाकित संसदले रमाइलो भनेपछि कार्यपालिका र व्यवस्थापिकाको असक्षमताको पराकाष्ठा हो यो, असक्षमताको पराकाष्ठा हुँदै हो। तर उहाँहरूले चाहिँ न्यायपालिकालाई डुबाउन खोजेको भन्यो, कार्यपालिका र व्यवस्थापिका नेपालको डुबिसकेको छ, किनभने कार्यपालिकाप्रति नेपालको सरकारप्रति कुनै पनि नेपाल जनताको चासो र चिन्ताको विषय छैन, किनभने आज बेरोजगार छ भने मलेसिया कतार दुबई खाडी जान्छ, सरकारसँग कसैले रोजगार मागेको अवस्था छैन। त्यसैले गर्दा मैले के देखेको छु भने नेपालको कार्यपालिका र व्यवस्थापिका त डुबिसकेको छ, खालि एउटा खालि स्ट्रक्चर मात्रै हो, यसबाट कुनै पनि मान्छेको आशा भरोसा छैन। तर न्यायपालिका पनि कसरी डुबाउन सकिन्छ भनेर कार्यपालिका र व्यवस्थापिकाले खेलेको खेल हो। त्यति बेला 78 साल फागुन 1 गते निलम्बन भइसकेपछि उहाँलाई चाहिँ महाभियोग सिफारिस समितिले तुरुन्तै अनुसन्धान गरी सबै छलफल गरेको भए मलाई लाग्छ फागुन नसके चैत वैशाखमा सकिन्थ्यो होला। उहाँहरूको नियत के थियो भने यो अल्झाउने नियत थियो, किन यसबाट उहाँले बेनिफिट लिने थियो। कार्यपालिकाले चाहिँ कहिले पनि के सोचिराखेको छ भने ती न्यायाधीशलाई आफूले किन्न पाऊँ, ती न्यायाधीशले हामीले भनेको मानोस्, अब तिनीलाई चङ्गुलमा फसाउन पाऊँ, कार्यपालिकाको लक्ष्य नै त्यो देखिन्छ। भनेपछि यो अब हो न्यायाधीश नियुक्तिको प्रक्रियामै खोट भएर यस्तो स्थिति भयो कि हामीले बुझे त लोकतन्त्रको परिभाषा त न्यायपालिका व्यवस्थापिका र कार्यपालिकाको सन्तुलित व्यवहार हुनु पर्यो, एक अर्का चाहिँ सन्तुलनमा चेक एन्ड ब्यालेन्समा बस्नु पर्यो भन्ने त हामीले सुने हो पढे हो, त्यो सिद्धान्त पनि त्यही हो। तर यहाँले भने जस्तो व्यवस्थापिका र कार्यपालिका न्यायपालिका नै डुबाउन अगाडि बढिरहेछन् भनेर यहाँले भन्नुभयो नि, यो न्यायपालिका डुबाउन अगाडि बढ्नुको कारण के हो र यो कसरी सम्भव भयो त, कसरी सम्भव भयो कि व्यवस्थापिका र कार्यपालिकाले न्यायपालिका डुबाउँदैछन्? वास्तवमा यो अलिकति दुई तिनवटा कुरा हेर्नुपर्छ। हेर्नुहोस्, पहिलो कुरो उहाँले कानुनै खोट बनाउनु भएको छ। हेर्नुहोस्, जस्तो तपाईँको उसले गरौँ, अहिले हामी कहाँ न्यायाधीश नियुक्ति 3 किसिमका छन्, एउटा जिल्ला न्यायाधीश, उच्च अदालतको न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश। तिनवटा न्यायाधीश नियुक्ति प्रक्रियामा संविधानले नै जिल्ला अदालतको न्यायाधीशलाई चाहिँ 20% आन्तरिक बढुवा, 40% आन्तरिक प्रतिस्पर्धा भनेको कर्मचारीहरूबाटै आन्तरिक प्रतिस्पर्धा, र अर्को 40% चाहिँ खुल्ला लिखितबाट जाने भन्ने कुरा उल्लेख गरिसकेपछि त्यहाँ कुनै पनि अब चाहेर पनि नचाहेर पनि कुनै नेताले कुनै व्यक्तिलाई न्यायाधीश बनाउन सक्दैन, त्यहाँ स्वच्छ छ, त्यहाँ सक्दैन, सम्भव छैन। 20% आन्तरिक भनेको त्यो फाइल बढुवाहरू जे छ उनीहरूको आफ्नो प्रक्रियामा जान्छ, त्यहाँ त्यस्तो विभेद हुँदैन। 40% आन्तरिक खुला छ, 40%मा जसले लेखेर आउँछ त्यहाँ पनि कसैको केही चलेन। 40% बाहिर भनेको वकिलहरूलाई पनि समावेश गर्नलाई 80% 100% भयो। त्यो 100%मा कुनै पनि नेता कुनै पनि कसैले चाहेर पनि केही गर्न सक्दैन। हेर्नुहोस्, उहाँले लेखेर आउनुपर्छ, उहाँहरूको आफ्नो बहुत्व प्रयोग गर्नुपर्छ, त्यो फेयरनेस छ। त्यसैले जिल्ला अहिले नेपालको न्यायालय जोगिएको जिल्ला अदालतले, हेर्नुहोस् जिल्ला अदालतका जो न्यायाधीश छन् जो क्याडेट छन् तिनीहरूको फैसलाले जोगिएको छ। हेर्नुहोस्, कुनै न्यायाधीश बिके होला न अथवा केही भयो होला त्यो एउटा पार्ट होला, त्यसमा अब धेरै कुरो भन्नुपर्ने केही रहेन। तर न्यायाधीश भन्ने प्रक्रिया चाहिँ फेयर छ, त न्यायाधीश भन्ने प्रक्रिया फेयर छ। त्यसैले ती जिल्ला अदालतका न्यायाधीशले यदि उहाँहरूले स्वविवेक प्रयोग गरेर जस्टिस गर्ने हो भने त्यो जस्टिस नै अल्टिमेट जस्टिस हो, अन्तिम जस्टिस हो, किनभने त्यसमा काट्ने प्रयास गरेको कोही पनि देखिँदैन। हेर्नुहोस्, त्यसैले जिल्ला अदालतको कारणले गर्दा जिल्ला अदालतका जो जज छन् जो क्याडेट छन् त्यसका कारणले गर्दा नेपालको न्यायालय अलिकति जोगिएको छ कि भन्ने आशा चाहिँ देखिएको छ। अब उच्च अदालतमा जाउँ, उच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया कस्तो छ भन्नुहुन्छ भने उच्च अदालतमा चाहिँ न्याय परिषदले सिफारिस गर्ने हो र प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्ने हो। न्याय परिषद भनेको को को हुन्छ भन्नुहुन्छ भने न्याय परिषदमा प्रधान न्यायाधीश एउटा हुन्छ, त्यसपछि वरिष्ठतम सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश 2 जना भए, कानुन मन्त्री 3 जना भए, राष्ट्रपति 1 जना नियुक्ति गर्छ, 4 जना भए, नेपाल बार एसोसिएसनबाट 1 जना छ, 5 जना भए। यो 5 जनाहरूमध्ये चाहिँ के हुन्छ भन्नुहुन्छ भने यी 5 जनाहरूले त्यहाँ चाहिँ चुज गर्ने हो, त्यहाँ लिखित हुँदैन, उच्च अदालतको न्यायाधीशमा लिखित हुँदैन। हेर्नुहोस्, केही मान्छे जिल्ला न्यायाधीशबाट जान्छ, केही मान्छे राजप्रान्तिक प्रथम श्रेणीका मान्छे जस्तो कर्मचारी छ सहसचिव लेभलका मान्छेबाट जान्छ, र केही वकिलबाट जान्छ। हेर्नुहोस्, केही चाहिँ प्राध्यापकहरूबाट जस्तो 10 वर्षसम्म पढाइराखेको प्राध्यापकबाट जान्छ। अब यसरी जाँदाखेरि चाहिँ के भइराख्यो भन्नुहुन्छ भने जस्तो 80 जनाको नियुक्ति भयो कहिले सुशीला कार्केपाला, त्यति बेला पनि त्यहाँ फेयरनेस भएन भन्ने भयो। किन भएन भने कोही आलु बेच्ने, टमाटर बेच्ने, गाई भैँसी हेर्ने तपाईँको पेसामा नआउने त्यो लेभलका मान्छेलाई तपाईँ न्याय परिषदमा हुनुहुन्छ पैसा खाने, त्यो खाएको कुरो प्रमाणित गर्न सक्ने अवस्था चाहिँ अब उहाँले नभने सम्भव छैन। तर प्रधान न्यायाधीशले आफ्नो मान्छे नियुक्ति गर्ने, तपाईँको कानुन मन्त्रीले आफ्नो मान्छे नियुक्ति गर्ने, अनि आएर वरिष्ठतमले आफ्नो मान्छे नियुक्ति गर्ने, बार एसोसिएसनबाट गएका मान्छेले आफ्नो, उहाँहरूले चाहिँ न्यायालय जो उच्च अदालतको जो न्यायिक संरचना थियो
त्यो संघर्षलाई डुबाउने गर्यो. आज तपाईँको उच्च अदालतप्रति धेरै मान्छेको आस्था कम छ. यदि उच्च अदालतमा निकै आस्था हुन्थ्यो भने सर्वोच्चमा मुद्दाको चाप त्यसै गर्थ्यो. तपाईँको सर्वोच्च उच्च अदालतमा यदि कम्पिटेन्ट जज, कम्पिटेन्ट भनेको तपाईँ जस्तो मानौँ तपाईँ अब एउटा डक्टर हुनुहुन्छ भने बिसौँ वर्षदेखि तपाईँ डक्टरै गरिराख्नु भएको छ भने तपाईँ कहाँ सामान्य पेसेन्ट आउँदा तपाईँले फटाफट थाहा भइहाल्नुहुन्छ यो बिमारी यो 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 भन्ने थाहा हुन्छ. त्यो अदालतमा पनि त्यस्तै हुन्छ. हेर्नुहोस् यदि लामो समयसम्म पेसामा काम गरेको मान्छे रहेछ, मुद्दा हेरेको मान्छे रहेछ, मुद्दा बुझेको मान्छे रहेछ भने उसलाई मुद्दा छिनोफानो गर्न 10 मिनट पनि समय लाग्दैन. मुद्दै देखेको छैन उसले मुद्दा के थाहै छैन भने त्यो मान्छेले त सिक्न त 2 वर्ष लाग्छ. त्यसले गर्दा आज उच्च अदालत चाहिँ नेपाल सरकारको लागि नेपालको न्यायालयलाई बोझ बनेको छ. हेर्नुहोस् किन बोझ बन्यो भने न्याय त्यो न्यायाधीश जो नियुक्ति प्रक्रिया छ त्यो न्यायाधीश नियुक्ति प्रक्रिया फेर भएन. त्यहाँ चाहिँ के भयो भने काबिल मान्छे भन्दा पनि आफ्नो मान्छे बढी आयो. अब जस्तो म एउटा इक्जाम्पल दिउँ, अहिले भर्खरै केही यो दीपक कुमार कार्की जो कामु प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँ चाहिँ चोल्ने सबसे जबरा मुख्य न्यायाधीश प्रधान न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश. अनि चोल्ने सबसे जबराले चाहिँ त्यति बेला न्यायाधीश नियुक्ति गर्दाखेरि दीपक कुमार कार्कीले आफ्नो मान्छे नियुक्ति गरे नियुक्ति गरे. जब चोलन शमशेर जबरा आउट भए त्यसपछि रेणु कुमार शाह जो अहिले बर्खास्त हुनुभयो, रेणु कुमार शाहका हकमा दीपक कुमार कार्की, उनीले दीपक कुमार कार्कीको पालामा नियुक्ति भएका हुन्. पछि उहाँ अध्यक्ष भएर के भन्नुभयो भने यी रेणु कुमार शाहको चाहिँ योग्यता पुग्दैन भनेर फेरि बर्खास्त गर्नुभयो. सुरुमा उहाँ त्यो अवस्थामा हुँदा न्यायाधीश नियुक्ति गर्ने किनभने उहाँले आफ्नो मान्छे नियुक्ति गर्नुभन्थ्यो, पछि चाहिँ उहाँलाई बर्खास्त गर्ने. यसले के देखाउँछ भने कहिलेकाहीँ न्यायालयप्रति जो अहिले जो न्यायाधीश नियुक्ति प्रक्रिया छ यसप्रति मजाक गरेको हो कि भनेदेखिन्छ. यस सन्दर्भमा मैले कार्यपत्रमा एउटा के अवधारणा उल्लेख गरेको छु भने अब चाहिँ उच्च अदालतको जिल्ला अदालतको न्यायाधीशमा हामीले धेरै सोच्नुपर्ने छैन. अब अलिकति सामान्य के कमजोर त्यो एउटा पाठ होला. उच्च अदालतको न्यायाधीशको हकमा चाहिँ अब जो उच्च अदालतमा न्यायाधीश हुन जानुहुन्छ उहाँ चाहिँ निर्वाचित भएर जानुपर्छ. निर्वाचित भन्नुको अर्थ के हो भन्नुहुन्छ भने जस्तो तपाईँ सामान्यतया कसरी बुझौँ भने यो चाहिँ अलिकति जटिल प्रक्रिया होला. तर नेपाल बार एसोसिएसनसँग एउटा कार्यकारी परिषद छ, कार्यकारी परिषद छ. वकिलबाट जाने प्रत्येक र पराध्यापकबाट जाने प्रत्येकले त्यो कार्यकारी परिषदबाट निर्वाचित हुनुभयो. जस्तो मानौँ तपाईँले न्यायाधीश हुन चाहनुभयो भने तपाईँ पहिला ग्राउन्डमा जानुहोस् न, त्यसपछि तपाईँको बारे हामी पनि हेर्छौँ यो मान्छे न्यायाधीश हुन योग्य छ कि छैन, यो लायक छ कि छैन, यसले मुद्दा हेरेर चाहिँ हामीले पनि त बुझ्न पाउँछौँ. त्यसपछि बुझ्न पाइसकेपछि होला सबै 100% फेर्ने होला, तर केही न केही फेर्नेस हुन्छ. हेर्नुहोस् अहिले त के छ भने जो तपाईँ काबिल छ त्यसको नाम रोस्टरमै आउँदैन. हेर्नुहोस् खल्तीबाट झिक्यो झिक्यो दिदी दिदी त्यो हामीलाई त्यसले दिने न्याय कस्तो हुन्छ. त्यसैले गर्दा आज उच्च अदालत बोझ भनेको सर्वोच्चमा मुद्दाको चाङ बोलिरहेको छ. यदि उच्च अदालत तपाईँको आज इन्डियाको हाइकोर्ट हेर्नुहोस् त, बम्बई हाइकोर्ट अरू हाइकोर्ट हेर्नुहोस् त, त्यहाँको हाइकोर्टले गरेको फैसला त मान्छे क्वेसन उठाउन सक्दैन. हेर्नुहोस् तसर्थ जो वकिलबाट जान्छ तिनीहरूले चाहिँ कार्यकारी परिषद, नेपाल बार एसोसिएसनको कार्यकारी परिषद छ, त्यहाँबाट निर्वाचित होस्. त्यो निर्वाचित हुँदा के हुन्छ भन्नुहुन्छ भने त्यो मान्छे चाहिँ त्यहाँ फिल्डमा जानुपर्छ, चुनाव लड्न जानुपर्छ. त्यति बेला त के हुन्छ भन्नुहुन्छ भने यो मान्छे पेसामा छ, यो मान्छेले न्याय गर्न सक्छ, यो चाहिँ पढ लेखेको मान्छे हो, कमसेकम जाँच हुन्छ, मेकानिजम जाँच हुन्छ, पब्लिकले जाँच गर्न पाउँछन्. अहिले त तपाईँको सामान्य पब्लिक जाँचै गर्न हामीले त केही बोल्नै पनि पाउँछ भन्छ भन्ने नै थाहा हुन्छ. जो आउँछ हामीले श्रीमान भन्नुपर्ने हुन्छ. अहिलेको अवस्था यो छ. यसले गर्दा तपाईँको के देखिन्छ भने उच्च अदालतको न्यायाधीश नियुक्ति प्रक्रियामा अहिले जसरी तपाईँको न्याय परिषदले जो हाम्रो संविधानको धारा 153 जो न्याय परिषदको कन्सेप्ट राखेको छ त्यो कन्सेप्ट चाहिँ खारिज गर्नुपर्छ. र अरू उच्च जिल्लाबाट जाने न्यायाधीशहरू र तपाईँको राजपटाङ प्रथम श्रेणीबाट जाने न्यायाधीशहरूले चाहिँ जिल्लाबाट जाने जो न्यायाधीश छन् तिनीहरूले पनि इलेक्ट्रिक हुनुपर्छ. हेर्नुहोस् उच्च अदालतमा जो जान्छन् जिल्लाबाट जान्छन् त्यो जिल्ला न्यायाधीशबाट चुनिएर जानुपर्छ. हेर्नुहोस् त्यहाँ पनि त तपाईँको अब के छ सिनियर जुनियर जे जे छ एउटा प्रक्रियामा जाँदाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ पैसाको चलखेल हुँदैन. हेर्नुहोस् त्यहाँ स्वच्छ निर्णय जस्तो जिल्लामा लिखितबाट आएका छन् त्यसरी त्यहाँ पनि जान सकिन्छ. र सर्वोच्चमा अब सर्वोच्चमा जाँदा के देखिन्छ भन्नुहुन्छ भने अहिले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दाखेरि यो देशको संरचना थेकोस्, यहाँका मुद्दा फचिरोस् भन्ने भन्दा पनि मैले एउटा मान्छे नियुक्ति गरिसकेपछि मेरो पक्षमा कसरी बोल्न सक्छ त्यो लेभलको मान्छे त्यहाँ नियुक्ति गरिन्छ. जसले गर्दा सर्वोच्च अदालतमा ती गएका न्यायाधीशहरूले मुद्दा बुझ्ने 5 वर्ष लगाउँछन्. हेर्नुहोस् वकिलबाट जो जान्छ, प्राध्यापकबाट जो जान्छ, ती मान्छेहरूले मुद्दा बुझ्न लामो समय लगाइरहेको अर्थ देखिन्छ. त्यसैले उच्च सर्वोच्च अदालतको न्यायाधीश पनि अब वकिलबाट जाने र प्राध्यापकबाट जाने ती मान्छेहरूको चाहिँ नेपाल बार एसोसिएसनको कार्यकारी परिषदमा निर्वाचित होस्. त्यो निर्वाचित भइसकेपछि कुनै पनि तपाईँको राजनीतिक दलको नेता चङ्गुलबाट आएन, त्यो नआइसकेपछि उसले डिसिजन गर्दाखेरि फेयरनेस डिसिजन गर्न पायो. र अब चाहिँ अर्को पनि विकल्प के छ भने जस्तो अहिले हामी कहाँ यो जो चोलन शमशेर जबराको जो इतिहास छ त्यो इतिहासबाट हामीले धेरै कुरा बुझेका छौँ. महाभियोगको प्रक्रिया छ. नेपाल बार एसोसिएसनले महाभियोगको लागि संसदीय दल सबैलाई अनुरोध गर्यो. अनुरोध गर्दा गर्दै पनि महाभियोग त लगाइयो, महाभियोगको त प्रस्ताव त दर्ता भयो तर त्यो प्रक्रिया चाहिँ चालु भएन. त्यो चालु नहुनाको अर्थ के भने अहिले पनि चोलन शमशेर जबराप्रति नेपाल बार एसोसिएसनको टाउको दुखाइ देखिन्छ. यी सबै यावत समस्या समाधान गर्नको लागि चाहिँ महाभियोग प्रक्रिया संविधान जो संविधानको उल्लेख गरेको छ महाभियोग प्रक्रिया जो धारा 101 लेखेको छ त्यो महाभियोग प्रक्रिया
न्यायाधीशको हकमा अरूको हकमा उहाँहरूले जे जे गरौँ गरौँ न्यायाधीशको हकमा चाहिँ त्यो पनि नेपाल बार एसोसिएसनलाई दिनुपर्छ हेर्नुहोस् नेपाल बार एसोसिएसनको जस्तो कार्यकारी परिषदले यो न्यायाधीशले घुस खायो यो न्यायाधीशले भ्रष्टाचार गर्यो भन्ने कुरो यदि नेपाल बार एसोसिएसनलाई लागेछ भने कार्यकारी परिषदमा राख्नु पाउँछ त्यहाँ दुई तिहारले एक तिहारले कतिलाई राख्ने हो त्यो एउटा कानुन बनाउनुपर्छ त्यसपछि त्यो न्यायाधीश निलम्बन हुन्छ र त्यहाँ त्यसको बारेमा छलफल हुन्छ वास्तवमा घुस खाएको रहेछ भ्रष्टाचार गरेको छ त्यहीँबाट निलम्बन हुन्छ त्यसपछि संसदीय सुनवाई पनि मलाई गैर लाग्छ हेर संसदीय सुनवाईमा यही संसद हो यही संसद हो यही संसदले चाहिँ तपाईँको अब लोकमान सिंह कार्कीलाई संसदीय सुनवाईबाट पारित गर्यो जबकि उहाँलाई चाहिँ यो 62-63 आन्दोलन दबाउनेमा राजावादी भन्नेमा यी संसदका दलले भनेका थिए तर उहाँहरूले के गर्नुभयो भने संसदीय सुनवाईबाट माथि गर्नुभयो यिनी चलाउने संसद जवालालाई चाहिँ जस्तो विशेष अदालतमा भ्रष्टाचार गर्यो यो गर्यो सो गर्यो भन्ने आरोप थियो हुँदाहुँदै पनि उहाँले चाहिँ के गर्नुभयो उन्मुक्ति दिनुभयो ती दिवराज जोशीलाई उहाँको चित्त बुझेन उहाँलाई आउट गर्नुभयो त्यसैले संसदीय सुनवाई भनेको मलाई लाग्छ नेपालको संसदीय सुनवाई न्यायाधीशकाहरूको हकमा त म प्रश्न के भन्छु भने यो जोकरहरूको समूह जोकर त्यहाँ कुनै न कुनै विचार हुन्छ न कुनै भिजन हुन्छ लहरमा जे आयो अनि त्यो संसदीय सुनवाईले नियुक्त गरेको न्यायाधीश अथवा प्रधान न्यायाधीश ती संसदहरूप्रति अथवा व्यवस्थापिकाप्रति उत्तरदायी हुन्छ कि न्यायालयप्रति उत्तरदायी हुन्छ वास्तवमा यो देखियो हेर्नु तपाईँको जस्तो केपी शर्मा ओलीको पाला संसद विघटन भयो त्यो विघटन हुँदाखेरि यी न्यायाधीशहरूलाई त संसदका दलहरूले किनेको जस्तो कुरा भयो यो देखियो वातावरण देखियो तपाईँको तेस्रो सट्टा अनि जब चोलन संसद जबरले क्याबिनेट हुँदाखेरि गजेन्द्र हमाललाई मन्त्रीलाई सिफारिस गरेको अवस्था देखियो हुँदाहुँदा कहाँसम्म देखियो भने दीपकराज कार्की जसले चाहिँ अब स्वच्छ स्वतन्त्र न्यायपालिकाको लागि चाहिँ आवाज उठाउनु भयो अथवा त्यसमा उहाँ सहभागी हुनुभयो उहाँ पनि कामु प्रधान न्यायाधीश हुनुहुन्थ्यो र जब उहाँको अवकाश भयो अवकाश हुँदा उहाँले चाहिँ कामु प्रधान न्यायाधीशको सेवा सुविधा पाउने गरी कार्यपालिका निर्णय गर्यो हेर्नुहोस् जबकि त्यो गर्नु भनेको आफैमा ब्लन्डर मिस्टेक थियो उहाँले त्यो कुरा अस्वीकार गर्नुपर्थ्यो उहाँले केपी ओलीले नियुक्त गरेका 52 कतिजनामा पनि त भागभन्डा भयो भन्ने बाहिर भागभन्डामा कुनै विवाद होइन त्यसैले मैले यो सुरुमा के उसले गरेको छ भने परिस्थिति समयले के गर्छ नयाँ कुरा सिर्जना गर्छ हेर्नुहोस् अहिले नेपालको कार्यपालिका र व्यवस्थापिकाले नेपालको न्यायालयलाई यसरी गिजलेको छ यसरी गाँजेको छ हेर्नुहोस् त्यहाँ तपाईँ स्वतन्त्र मान्छे भेटाउन स्वतन्त्र व्यक्ति भेटाउन तर फेरि न्यायपालिका पनि त त्यस्तै छ नि अल्टिमेटम दिएर यति बजेभित्र फल्नलाई प्रधानमन्त्री बना भनेर परमादेश दिन्छ न्यायपालिकाले नेपाल बार एसोसिएसन नेपाल बार एसोसिएसनले चाहिँ अब प्रधान न्यायाधीश बनाउनको लागि चाहिँ जो अल्टिमेटम दिएको छ यो अल्टिमेटम त छँदैछ म यहाँ त आउँला जस्तो न्यायपालिकाले शेरबहादुर देउवालाई त्यही सर्वोच्च अदालत होइन यति घन्टाभित्र प्रधानमन्त्री नियुक्त गर भनेर फैसला गर्ने संसद पुनर्स्थापना सहित अब प्रधानमन्त्री बनाउने राष्ट्रपतिले कि प्रधान न्यायाधीशले कि सर्वोच्चले कि कसले हो त अनि यस्तो तपाईँले न्यायपालिकालाई चाहिँ व्यवस्थापिका र कार्यपालिकाले गिजोलिरहेछ भन्नुहुन्छ न्यायपालिकाले प्रधानमन्त्री नै नियुक्त गरिदिन्छ अझ समय तोकेर भने यहाँ के भइरहेछ यहाँ त्यो विषयमा म एउटा रिट निवेदकमा आफै पनि हो त्यो विषयको रिट निवेदकमा आफै पनि हो तर यो विषयलाई चाहिँ अरूले जसरी बुझ्यो कसैको बुझाएकोमा अलिक फरक हुनसक्छ कुरा के भएको थियो भन्नुहुन्छ भने राष्ट्रपतिले अब केपी शर्मा ओलीलाई चाहिँ अब उहाँले जुन प्रक्रियामा जानुपर्छ त्यो प्रक्रिया जान नसक्ने भनेर उहाँले राष्ट्रपतिलाई जानकारी गराउनुभयो त्यो जानकारी गराइसके पश्चात राष्ट्रपतिले चाहिँ अरू दललाई आह्वान गर्नुभयो अरू दललाई आह्वान गरिसकेपछि त्यो जति चाहिने बहुमत छ त्यो चाहिने बहुमत दिएर त्यो चाहिने बहुमत जुटाएर अरू दल चाहिँ राष्ट्रपति कहाँ जानुभयो राष्ट्रपति कहाँ जानुभयो राष्ट्रपतिले गर्नुपर्थ्यो के भने ल तपाईँले यसरी बहुमत ल्याउनु भयो भने संसदमा जानुहोस् राष्ट्रपतिले त्यति बेला भन्नुपर्थ्यो तर राष्ट्रपतिले त्यो नभनिकन राष्ट्रपति केपी शर्मा ओलीले जे भने त्यही गर्न थाल्नुभयो उहाँले उहाँले राति नै संसद विघटन गर्नुभयो भन्नुहोस् राष्ट्रपतिलाई चाहिँ जति चाहिने बहुमत छ सरकार बनाउन चाहिने बहुमत कति छ 168 समथिङ थियो त्यो 168 हस्ताक्षर गरेर त्यहाँ पुगाएको छ राष्ट्रपति कार्यालयमा चाहिँ 168 हस्ताक्षर गरेर पुगाएको छ त्यति बेला पुगाइसकेपछि 132 समथिङको बहुमत थियो 138 बहुमत थियो 162 त्यहाँ पुगाइसके 68 पुगाइसकेको छ राष्ट्रपतिले के गर्नुपर्थ्यो भने संसदमा फेर्ता पराइदिनु पर्थ्यो तपाईँ जानुहोस् त्यहाँ नपुग्यो भने फेरि कुरा मलाई भन्नुहुन्थ्यो तर उहाँले त्यो गर्न चाहनु भयो उहाँले चाहिँ केपी शर्मा ओलीले यसो यसो भन्यो भन्ने कुरो उहाँ लाएर उहाँले चाहिँ संसद विघटन गर्ने आदेश गरिदिनु भयो त्यसपछि ती 168 श्री सर्वोच्चमा लाइन लागेर हेर्नुहोस् यो यसलाई चाहिँ अलिकति अब यो कानुन रूपमा सर्वोच्चले गएको त्यो फैसला छ त्यसको त म पनि बचाउमा छु हेर्नु किनभने म आफ्नो कानुन व्यवसाय हो र त्यो ठिक छ भन्ने मेरो त्यसमा मलाई अरू कुनै लेनदेन छैन मेरो आत्माले देखेको के हो भने 168 मान्छे लाइन लागेर संसद ती संसदहरू लाइन लागेर तपाईँको निवेदन त्यहाँ पेस गर्छन् भने त्यो त बहुमत हो नि चाहिने बहुमत होइन र त्यो चाहिने बहुमत भइसकेपछि अनि सर्वोच्च अदालत के आदेश गर्ने त्योभन्दा अरू तर प्रधानमन्त्री नियुक्त गर्ने त सर्वोच्चले होइन त्यो नियुक्ति गरेको होइन त्यो अटोमेटिक नियुक्ति हो परमादेश भनेर आयो त्यो त्यसलाई त्यसो नियुक्ति परमादेशी प्रधानमन्त्री भन्ने यस्तो आरोप नै खेपिरहे शेरबहादुर यस्तो छ त्यो के हो भन्नुहुन्छ भने चाहिने बहुमत नभएर त्यहाँ यदि चाहिने बहुमत नभएका मान्छेले त्यहाँ निवेदन नगरेको जस्तो मान 138 त्यहाँ निवेदन नगरेका भए 120 मात्र निवेदन गरेका भएर सर्वोच्चले चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको भए
यो तपाईँले अहिले भने जस्तो हुन्थ्यो 138 चाहिने छ 142 त्यहाँ उभिएर सिङ्चर गरिराखेको छ भने त चाहिने बहुमत त त्यहाँ देखियो नि त भने अनि बहुमत देखिसकेपछि त्यो कहाँबाट घोषणा आउँछ भन्ने एउटा पाठ होला त्यो घोषणा आउनु स्वाभाविकै थियो स्वाभाविकै समय नै तोकेर गर्ने हो त त्यो यस्तो छ हेर्नुहोस् कहिले काहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ कोत पर्व अरू अरू पर्व छ हेर्नुहोस् यो चाहिँ सत्ता र सरकार भन्ने कुरो बडा गम्भीर हुन्छ कहिले काहीँ कस्तो हुन्छ भने त्यतिले अर्को पनि कुरा उठिरहेको थियो सेनाले कब्जा गर्ने कि राष्ट्रपति शासन लागू गर्ने कि भन्ने पनि त्यतिले आवाज आइरहेको थियो हेर्नुहोस् यदि सर्वोच्च अदालतले चाहिँ सर्वोच्च अदालतको प्रत्येक डिसिजन के हुन्छ भने उसले टाइम कुनै बेला टाइम टोक्नु सर्वसँग त्यो डिस्कसन पावर हुन्छ हेर्नुहोस् न्यायालय भनेको अल्टिमेटली न्याय हो कहिले काहीँ हुन्छ त्यो अनि त्यो यदि त्यो टाइम नदिएको कारणले गर्दा 10 महिना 15 दिन 15 20 दिन भनेर कतिले सेनाले चलखेल गरिदिन्थ्यो गऱ्यो कसैले अहिले चलखेल के हुन्छ राज्य संयन्त्र तर उसले चाहिँ 5 बजेभित्र भन्यो ल मानौ प्रधानमन्त्री नियुक्ति त 5 बजे त्यो समय ढल्केपछि गर्नुभयो त्यहाँ चाहिँ के हुन्छ नि त्यो त्यो समयभित्र त भएको छैन है प्रधानमन्त्री नियुक्ति हेर्दै जाने हो नि होइन यस्तो छ त्यो उहाँले चाहिँ एउटा समय दिनुभयो त्योभित्र केही प्रक्रिया चालु छ केही प्रक्रिया चालु हुनु भनेको त्यो मान्छे स्टार्टिङ हो स्टार्टिङ भएपछि कतिवटा इन्डिङ हुन्छ त्यो एउटा पार्ट होला स्टार्टिङ भएको अवस्था देखिन्छ स्टार्टिङ भइसकेपछि त्यो रिट निवेदक म आफू पनि भएको र सर्वोच्च अदालतको त्यो फैसला चाहिँ मैले कतिवटा प्रतिबन्ध छ भन्ने कुरा मैले किनभने आफू म फेयरनेस जस्टिसको पक्षमा छु र मलाई कुनैसँग सरकार पनि छैन आफैले लेखेर राखेको र आफूले लेखेर दर्ता गरेको कारणले गर्दा मलाई लाग्छ त्यो सर्वोच्च अदालतको त्यो फैसलालाई चाहिँ जसरी मान्छेले अरू व्यङ्ग्य गर्छन् त्यो व्यङ्ग्य गर्ने ठाउँ छैन तपाईँ 142 त्यहाँ उपस्थित छन् 38 बहुमत चाहिन्छ बहुमत मान्छे त्यहाँ भइसकेपछि त अब घोषणा गर्नुभएको विकल्प ठिक छ अब यो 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 विषयमा त यहाँले प्रश्न पार्नुभयो अब म यहाँ कहाँनिर गएँ भने जस्तो व्यवस्थापिका र कार्यपालिकाले न्यायपालिकालाई गिजोल्यो व्यवस्थापिका र कार्यपालिकाले न्यायपालिकामाथि चाहिँ चङ्गुल लायो भनेर यहाँले कार्यपत्रमा नै लेख्नु भएको छ प्रश्नसित लेख्नु भएको छ के साँच्चीकै न्यायाधीश नियुक्ति र प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया छ नि जुन संवैधानिक परिषदले गर्ने न्याय परिषदले गर्ने न्यायाधीशहरू अथवा जिल्ला अदालतको त यहाँले कुरा सक्नुभयो यस कारण न्यायाधीश नियुक्तिदेखि प्रधान न्यायाधीशसम्म नियुक्तिको जुन प्रक्रिया छ अथवा संसदीय सुनाइ छ त्यस कारण व्यवस्थापिका र कार्यपालिकाले न्यायपालिकालाई चङ्गुल बनाउन सफल भएको अथवा अरू के हो वास्तवमा यो अहिले जो न्यायाधीश नियुक्ति प्रक्रिया छ यो प्रक्रियाले गर्दा यो प्रक्रिया चाहिँ व्यवस्थापिका र कार्यपालिकाको कब्जामा छ हेर्नुहोस् मैले न्यायपालिका स्वतन्त्र छैन होइन नियुक्ति स्वतन्त्र छैन न्यायपालिका एउटा पाटो होला नियुक्ति एउटा पाटो हो नियुक्ति स्वतन्त्र छैन नियुक्ति नै स्वतन्त्र नभएपछि त झन् त्यति नै आउटपुट कसरी स्वतन्त्र होला त्यो कल्पना तपाईँहरूको त्यो कल्पना पनि तपाईँको यसरी भन्न पाइयो नि त कल्पना तपाईँको छुट छ नियुक्ति चाहिँ स्वतन्त्र छैन हेर्नुहोस् नियुक्ति स्वतन्त्र किन छैन भने नियुक्ति हुँदाखेरि को मान्छे उसको लेभलै हामी त पेसामा आज 12-14-15 वर्ष भइसक्यो कानुनको मास्टर सकेर म त लमा मास्टर सकेर पेसामा आएको मान्छे हो यिनीहरूको जो जो न्यायाधीश बनाएर राखेका छन् हामीले त व्यवस्था भएर श्रीमान भन्नुपर्ने अवस्था छ त्यो श्रीमान हुन लायकको मान्छे नै छैन त्यहाँ हेर्नुहोस् उहाँले कार्यपालिका र व्यवस्थापिका आफू जसरी अपाङ्ग भएका छन् जसरी आफू अपङ्गु भएका छन् जुन उद्देश्यले नेपालमा निर्वाचन हुन्छ जुन उद्देश्यले मान्छेले आशा राखेको हुन्छ त्यो आशा उहाँले आज निराशा गर्नु एयरपोर्टमा जानुहोस् लाखौँ मान्छे भिड भएको छ विदेश जानुको त्यस्तो भिड छ सरकारले त आखिरी रोजगार दिने देशमा अमन चयन गर्ने सबैलाई शिक्षा स्वास्थ्य दिने सरकार त असफल भइसकेको छ उहाँहरूले चाहिँ जो नियुक्ति गरिराख्नु भएको छ नेपालको न्यायिक प्रक्रियामा न्यायाधीश नियुक्ति प्रक्रिया पुरै गलत छ यो न्यायाधीश प्रक्रिया नियुक्ति प्रक्रिया रहिरहने हो भने अबको 5 वर्षमा नेपालको न्यायालय अहिले जति साख बच्यो त्यो साख पनि सबै गिर्ने अवस्था प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया पनि गलत छ होइन प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया त यस्तो छ हेर्नु तपाईँको कस्तो जान्छ भने वरिष्ठतम न्यायाधीश जाने भएको हुँदा यसमा त अब अहिले यसलाई चाहिँ अन्त मान्नु मिल्दैन तर संसदीय सुनवाई त यहाँ पनि छ नि संवैधानिक परिषदले नियुक्ति गर्ने कुरा त यहाँ पनि छ संसदीय सुनवाई अब हटाउनु पर्छ संसदीय सुनवाईमा त्यो संसदीय सुनवाई गर्ने लेभलका मान्छे नै छैन हेर्नुहोस् किन के कारणले संसदीय सुनवाई गर्ने भन्ने हुन्छ उहाँहरूको 2 संसदीय सुनवाई देखियो लोकमान कार्कीलाई अपडेट गर्नु र दिपराज कार्कीलाई डाउन गर्नु यो यो नियुक्ति प्रक्रियाले के देख्यो भने उहाँहरू त्यो लेभलमा त्यहाँ नियुक्ति गर्ने मान्छे नै छैन तिनीहरूले आफ्नो चाहनामा जे लाग्छ नियतका लागि उहाँहरूले यो संसदीय सुनवाई राख्नु यो चाहिँ न्यायालयले आफ्नो पकडमा राख्नलाई राखेको यो अन्तर्राष्ट्रिय अभ्यास छ अन्तर्राष्ट्रिय अभ्यास त कतै देखिन्छ अमेरिका कतै कतै देखिन्छ तर यो हामी कहाँ यस्तो छ हामीले अन्तर्राष्ट्रिय प्रक्रियामा जानुपर्छ पनि भन्ने छैन हामी हाम्रो माटो सुहाउँदै के छ भूगोल सुहाउँदै के छ हाम्रो अब यहाँको मान्छेको स्तर के छ यी सबै कुरालाई जान्नुपर्ने हुन्छ हेर्नुहोस् कानुन भनेको मान्छेको स्तर अनुसार कानुन बन्ने हो र जहाँ यो कुनै ठाउँमा अब जस्तो कुनै ठाउँमा चन्द्रमा जाने कानुन होला हामी कहाँ चन्द्रमा छैन किन कानुन चाहियो त्यसैले गर्दा अहिलेको अवस्थामा मैले देखेँ के भने नेपाल बार एसोसिएसनले एउटा अल्टिमेटम जारी गरेको छ मैले यो संसदीय सुनवाईलाई अझै किन मैले जोड दिएर बोलिरहेको छु भने जस्तै चोलेन्द्र शमशेरकै नियुक्तिको विषयमा संसदीय सुनवाईमा संसदहरूले बोलेका अथवा उहाँहरूले नै अनुमोदन गरेर उहाँलाई पठाएको अनि उहाँहरूले नै फेरि महाभियोग लाउने यो चाहिँ कस्तो अचम्मको हुँदो रहेछ क्या यो त्यो महाभियोग लगाउने प्रक्रिया पछाडि छाडौँ त्योभन्दा अगाडि के देख्यो भने चोलेन्द्र शमशेर जबराका बारेमा सुरुदेखि नै नेपाल बार एसोसिएसनले अब आन्दोलन गर्छ भने संविधानमा उच्च अदालतको न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति प्रक्रिया जो छ यसलाई खारिज गरी गर्ने गर्नुपर्छ संसदीय सुनवाई खारिज गर्नु पर्यो संसदीय सुनवाई खारिज महाभियोग प्रक्रिया खारिज
त्यो पनि यो कार्यपालिका व्यवस्था महाभियोगले गर्दाखेरि सधैँभरि न्यायाधीश र प्रधान न्यायाधीशहरू त्रसित भएर काम गर्नु पर्यो। तपाईँको अब शेरबहादुर देउवा सरकारमा हुँदाखेरि उहाँले डिआइजी तपाईँको जयबहादुर चन्दलाई आइजी बनाउनु खोजिराख्नु भएको थियो, तर नौरा सिलवालले चाहिँ अडाङ राख्नुभयो। त्यसै कारणले गर्दा अनि अब सुशीला कार्कीले चाहिँ तपाईँको अब यो नवराज कार्कीलाई नौरा सिलवाललाई अगाडि बढाउने प्रयास गरिराख्नु भएको थियो, त्यसैले महाभियोग लगाइयो। हेर्नुहोस् त्यो महाभियोगको के तुक छ हेर्नुहोस् त, संसदीय सुनवाई जो संसदीय प्रक्रिया छ, संसदीय प्रक्रियाले महाभियोग चाहिँ आफ्नो एजेन्डा पारित नहुनेसम्म महाभियोग लगाउने, आफ्नो एजेन्डा पारित भयो भने केही मतलब नगर्ने, चुनावी संसद जवाबलाई महाभियोग लगाएर छ महिना एक वर्षमा चुप लागेर बस्ने, कार्य अगाडि नबढाउने। त्यसैले गर्दा यो चाहिँ मलाई लाग्छ अब नेपाल वार्षिकले आन्दोलन गर्दाखेरि चाहिँ के गरिदिनु पऱ्यो भन्नुहुन्छ भने एउटा एजेन्डा बनाउनु पऱ्यो। एजेन्डामा सर्वोच्च अदालतको उच्च अदालतको न्यायाधीश नियुक्ति प्रक्रिया बारको कार्यकारण परिषदमा जाओस् र जो कर्मचारीको हकमा चाहिँ उहाँहरूको कर्मचारीबाट जाओस्, एसोसिएसनबाट जाओस्, त्यसपछि संसदीय सुनेर महाभियोग प्रक्रिया चाहिँ त्यहाँ अब संविधानमा चाहिँ हामीले हटाएर चाहिँ एउटा कानुन अनुसार हामीले बनाउनु पर्छ। अब जस्तो यो त संशोधन गर्न दुई तिहाई चाहिने होला अथवा संसदबाट होला कानुन परिवर्तन गर्ने, त सर्वोच्चले कानुन अथवा बार एसोसिएसनले कानुन परिवर्तन गर्न सक्ने कुरो त हुँदैन। अब उहाँहरू डाडु पनि आफ्नो हातमा लिएर बस्नु भएको छ, आफूलाई सजिलो हुने गरी संसदीय सुनवाई राख्नु भएको छ, आफूलाई सजिलो हुने गरी न्यायाधीश प्रधान न्यायाधीश नियुक्त गर्नुहुन्छ, अनि आफ्नो खुट्टामा आफै पञ्चर हान्ने गरेर यहाँले भने जस्तो बार एसोसिएसनले भन्दैमा उहाँहरूले यो परिवर्तन गर्नुहोला, यति सहज र यति सजिलो होला, तपाईँले त बडो सहज र सजिलो एकदमै गुलियो कुरा खा जस्तो मिठो कुरा खा जस्तो कुरा गरिदिनु भयो कि, यो सम्भव छ? वास्तवमा म एउटा यो सुनाउन चाहन्छु, बिचमा कालापानीको बारेमा विवाद थियो। हेर्नुहोस् एकजना प्रधान सेना सायद रुखामा कटबल हुन्छ जस्तो लाग्छ मलाई, सरकारले निर्णय गरोस् म मेरो सेना चाहिँ कालापानी राख्छु भन्नुभएको थियो। नेपाल बार यदि यो चाहिँ अहिले चाहिँ अब यो कार्यपालिकाले यो कुरा उठाउन सकेन अथवा यो न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलासुस्ती गर्ने गरिराखेको छ, यसमा विवाद छैन, तर यो अझै पनि यो बारको एजेन्डालाई यदि सुनेन भने मलाई लाग्छ यसले चाहिँ अब दुर्घटना निर्माण सक्छ, नयाँ पाटोमा जान सक्छ, नयाँ ट्र्याकमा जान सक्छ। हेर्नुहोस् दस दिनभित्रै गरेन भने जान सक्छ, किन भन्नुहुन्छ भने नयाँ पाटो भने कस्तो हुनसक्छ, नयाँ पाटो भनेको जो हामीले कार्यकर्ता उठाएको छौँ, कानुन नयाँ बनाउनु पर्ने, अब न्यायाधीश नियुक्ति प्रक्रिया अर्कै तर्फबाट जाने, कार्यपालिका व्यवस्थापकलाई जिम्मै नदिने, यसले गर्दा चाहिँ के हुन्छ भने जब न्यायाधीश नियुक्ति न्यायाधीश खाली हुन्छ तुरन्त चुनाव हुन्छ, तुरन्त चुनाव फटाफट जान्छ, न कसैलाई कार्य होइन, जस्तो दस दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरेपछि यहाँले आन्दोलनको बाटो उठिसकेको छ। आन्दोलन सँगसँगै तपाईँको यो जो अधिकार छ, जो व्यवस्था विकाससँग अधिकार छ, महाभियोग लगाउने जो चाहिँ तपाईँको अब अहिले कानुन बनाउने अधिकार छ, ती हाम्रो कानुन हाम्रो जो जो न्यायाधीश नियुक्ति जो संसदीय प्रक्रिया सुनवाई प्रक्रिया छ, यी प्रक्रियालाई कटौती गर्ने गरी कानुन बनाउन सक्नु चाहिँ नेपाल बार एसोसिएसन पहल गर्न सक्छ। हेर्नुहोस् ए त्यतातिर जान सक्छ, त्यो जानुपर्ने मोड जानुपर्ने, तर कार्यपालिकाको पनि त आफ्नो बाध्यता हुनसक्छ। जस्तो यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्ने हो, पुष्पकमल दाहाल प्रचण्ड संवैधानिक परिषदमा अल्पमतमा छन्, उनलाई सभामुखको साथ छैन, सभामुख नेकपा एमालेबाट निर्वाचित भए भलै, अब उनले पार्टी त छोडे तैपनि उनको झुकाव र ढल्किने त त्यता भइहाल्छ। अब कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको महान्यायाधिवक्ताबाट भएको र उहाँ चाहिँ एमालेकै लगभग सिफारिसबाटै आउनुभयो होला, अब अहिले त के गर्नु भएको छ थाहा छैन, यो सबलाई जगजाहेर छ, उहाँ पनि एमालेतिरै झुकाव हुन्छ भन्ने धेरैले आशंका गर्छन्। राष्ट्रिय सभाको उपाध्यक्ष एमालेकै हुनुहुन्छ, त्यसपछि आएर प्रमुख प्रतिपक्ष दलको नेता केपी ओली स्वयं हुनुभएको, अनि त्यसपछि उपसभामुख पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ, प्रचण्ड त एक्ला छन्। भनेपछि अब कसरी यो तपाईँले भने जटिल त यहाँ पनि छन्, उनको पनि त बाध्यता होला नि, त्यो एउटा भोलि कतिले सहयोग गर्छ कतिले सहयोग गर्छ त्यो एउटा पार्टलाई, तर पहिला संवैधानिक परिषद ऐन छ, त्यो ऐन त तुरन्त पास गर्नु पर्ला नि त, त्यो ऐन पास गरिसकेपछि संवैधानिक परिषद ऐनको अध्यक्ष चाहिँ प्रधानमन्त्री हो, अनि राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, विपक्षी दलको नेता, यो ठिक छ, यो प्रक्रियामा केही समस्या भएन, तर पहिला ऐन त पास हुनु पर्ला नि त, ऐन नै पास भएको छैन हामी कहाँ, त्यो पास नभएपछि कसरी नियुक्ति गर्ने, त्यो चाहिँ संसदमा राखिरहेको छ, संसदले अहिलेसम्म संसदका सभामुखले चाहिँ यसलाई टेबल गरेर अगाडि बढाइदिएको भए, छलफललाई अगाडि बढाइदिएको भए आज धेरै कुरो समस्या समाधान भयो, एकदमै जटिलमा माकुराको जालो जस्तो भएर जन्जालमा फँसेको छ यो स्थिति, कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै सर्वत्र भद्रगोल छ, यहाँबाट कुनै विस्फोट हुने सम्भावना पो देखिन थाल्यो त, विस्फोट हुनसक्छ, नेपाल बार एसोसिएसनले आन्दोलन गरेर उहाँहरूले चाहिँ यसलाई केयरलेस गर्नुभयो भने अब चाहिँ हिजो जसरी चोलनी संसद जवाराका विरुद्धमा जसरी चोलनी संसद जवारालाई उहाँले अन्डरस्टेन्ड गर्नुभयो अथवा त्यो महाभियोगको छिनफानो गर्नु भएन, समयमा छिनफानो गरेको धेरै कुरो हुनसक्थ्यो, छिनफानो नगरेको कारणले आज जो समस्या उत्पन्न भएको छ त्यो चाहिँ समस्या अब रहँदैन, अब चाहिँ तपाईँको वार र पारको लडाइँ हुनसक्छ, यो वार जस्तो तपाईँको मैले अब यहाँ उठाएको छु, अमेरिकामा मार्बरी भर्सेस मेडिसिन केसबाट
अमेरिका को न्यायालय स्वतंत्र भएको थियो, उसले के गर्न सक्ने के गर्न नसक्ने संसदले के त्यतिबेला चाहिँ कुरा उठेको थियो। अब मलाई लाग्छ यदि नेपालको न्यायपालिका प्रति अहिले पनि कार्यपालिका व्यवस्थापिका उदासीन हुने हो भने नेपाल बार एसोसिएसनले जो गरेको आन्दोलन गर्न खोजिराखेको छ, जो अल्टिमेटम दिएको छ, यो चाहिँ नेपालको न्यायपालिका स्वतन्त्रताका लागि एउटा सुनौलो कडी हुन सक्छ, कोसेढुङ्गा साबित हुन सक्छ। यो चाहिँ नेपाल बार एसोसिएसनले जो चालेको पहल कदमी छ, यसलाई चाहिँ अन्डरस्टेन्ड गर्ने कार्यपालिका व्यवस्थापनले अन्डरस्टेन्ड गर्न थाल्यो भने यो उहाँको लागि दुर्भाग्य हुन सक्छ, भयानक दुर्घटना दुर्घटना हुन सक्छ। अरू केही भन्नु छ? अब यो त मेरो काबुभन्दा अलिक परको विषय थियो, यसमा बहस गर्ने मैले धृष्टता गरेको यो, किनभने कानुनका जार्गन वर्डहरू मलाई थाहा पनि थिएन। अब यसमा मैले यहाँसँग बहस गर्ने यो चाहिँ जुन चाहिँ मूर्खता पनि गरे जस्तो लाग्छ। अरू यहाँले भन्नु पर्ने मैले सोध्न केही छुटाएको छ भने भन्नु, ठिक छ, पर्याप्त छ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद, नमस्ते।